डाक्टर सन्दुक रुई जत्तिकै हाराहारीमा बराबरीमा आउन सक्ने डाक्टर्सहरू तयार गरिरहनु भएको छ। यो मुलुक साँच्चै विकास गर्ने हो भने 10 औँला जोडेर म बिन्ती गर्छु, रवि लामिछानेज्यू, रमेश खरेलज्यू, यदि तपाईलाई म चित्त बुझेको छैन भने म साधारण सदस्य भएर काम गर्न तयार छु। यो देशको नेतृत्व लिनु। नेपाल भित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ। यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ। यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। आफ्ना खुसीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र देशभित्रका विमान बुवासाहरू हलचलमा आबद्ध भइसकेका छन्। रमेश खरेलज्यूलाई नेतृत्व गर्नुहोस्, म नेतृत्व दिन तयार छु, किनकि मैले सेक्रिफाइस गर्न जानेको छु, मैले त्याग गर्न जानेको छु। होइन नेतृत्व पनि गर्दिन, केही पनि गर्दिन। टेलिभिजनमा कान्तिपुर र अरू टेलिभिजन ठुल्ठुला टेलिभिजन खोज्दै हिँड्छु भने तपाईँ बकम पुसेको, सिर्फ भाषण मात्रै गर्नु, केही हुँदैन। रवि लामिछाने राष्ट्रपति बन्छन्, कुलमान घिसिङ जस्ता मानिसहरू बन्छन् राष्ट्रपति बन्छन्, यो त धेरै राम्रो हो, सुरेन्द्र केसी बन्छन् भनेर भनेका छन्। यो एकदमै अबुझायो। यो के हो भने तपाईँ भोलि मान्छेलाई चुनावमा खर्च हुँदैन भनिरहेको छन्। तपाईँ सुरेन्द्र केसी र पुण्य प्रसाई अहिले राष्ट्रपतिमै उठ्नुभयो भने कसले जित्छ होला? सबभन्दा ठुलो दोष कसको छ थाहा छ तपाईलाई? यो देश बिगार्नमा कसको छ? आम नागरिकको छ। नागरिक सुतेर बस्छ, चुप लागेर बस्छ, अनि तपाईँ यो देश भन्छ। तमाम देशका 3 करोड नागरिकलाई मेरो आग्रह छ, साँच्चै यो मुलुक बनाउने हो भने दुधलाई दुध र पानीलाई पानी मात्र भन्न सिक्नुहोस्, त्यहाँभन्दा बढी छैन। माधव नेपाल, प्रचण्ड, केपी ओली, झलनाथ खनाल, शेरबहादुर देउबा र बाबुराम भट्टराई, यी 5 नेतालाई अवकाश दिएर हामीले कुनै पनि हालतमा पठाउन सकेनौँ, बाहिर निकाल्न सकेनौँ राजनीतिबाट भने यो देश कहिल्यै पनि यो देशमा शान्ति आउँदैन, कहिल्यै पनि यो देशमा समृद्धि आउँदैन। यिनीहरू जति बढी बाँच्छन् यो देशको लागि त्यति घाटा हुन्छ, किनभने यिनीहरूलाई विदेशीले कब्जा गरेको छ। र सुपर लास्ट क्वेसन मेरो, आँखा त तपाईँको पनि कमजोर हुन्छ, कसलाई जचाउनुहुन्छ? तपाईँको आँखा चाहिँ कुन डाक्टरले जचाउनुहुन्छ? मेरो आँखा चाहिँ डाक्टर रिता र डाक्टर गोविन्द पौडेललाई जचाउँछु। रवि लामिछानेले कति करोड खर्च गर्न सक्छन् र इन्डियन उम्मेदवार जसलाई इन्डियाले राष्ट्रपति बनाउन चाहन्छ उसले कति खर्च गर्छ होला? रवि लामिछाने एउटा 4 व्हिलर गाडीमा चढेर यहाँदेखि दिनमा कतिवटा आमसभा गर्लान्? 100 वटा गर्लान्? होइन भने सिर्फ कराएर मुलुक बन्नु। नेतृत्व लिने बेला आयो, भोकमरी परिराखेको छ, भ्रष्टाचार भइराखेको छ, 82 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य भएका छन्। अबको निकास दिन सकिँदैन र यहाँ आन्दोलनमा आउन सकिँदैन भने कराउन पनि छोड्नुहोस्, किनभने हामी तपाईलाई यो नेतृत्व दिन तयार छु। र उहाँको आफ्नो पेसापतिको प्रेमले जम्मा 20-25 हजार नेपालीमा प्राप्त भइरहेको छ। अनि डाक्टर सन्दुक रुईप्रति सम्मान जाँदैन। अब अलिकति जानकारीमूलक कुराकानी पनि गरौँ, किनभने तपाईँसँग कुराकानी गरिसकेपछि यो कुराकानीबाट आम मान्छेका केही प्रश्नहरू पनि, केही जिज्ञासाहरू पनि शान्त हुन् भन्ने चाहना राखेको छु। डाक्टर साहब, मैले मोतीबिन्दुका बिरामीहरू अझै कति धेरै होलान् भन्ने तपाईँले यदि अध्ययन गर्नुभएको छ कि, अथवा मोतीबिन्दु भएका मानिसहरू कति होलान् भन्ने अध्ययन छ कि, अथवा अनुमान छ कि, अथवा तिनको ती सबैको उपचार गर्न सक्ने गरी संयन्त्र बनाउन के गर्नु पर्ला जस्तो लाग्छ? अझ पनि अब संसारमा करिब तपाईँको अहिले नै हेर्दाखेरि हामीले अङ्ग्रेजीमा मिलियन्समा हामीले हेर्दाखेरि 20 मिलियन जति मान्छेलाई शल्यक्रियाको तुरन्त जरुरत छ र नेपालमा करिब 2 लाख मान्छेलाई जरुरत छ र अझ 2 लाख मान्छेलाई जरुरत छ र अनि के माफ गर्नु, अनि ती 2 लाखै मान्छे यदि उपचार पाए भने देख्न सक्छन् राम्ररी? एकदम देख्न सक्छन्। यिनीहरू चाहिँ क्युरेबल हो कि तपाईँको देख्न सक्छन्। र अनफर्चुनेटली जियोग्राफी, आर्थिक अवस्था, हरेक कुराको तपाईँको पहुँचको कारण धेरै कारणले हामीले इक्विटेबल सर्भिस गर्न सकेका छैनौँ र हाम्रो कोसिस जारी छ र हामी आउँदो 10 वर्षमा हामी योतिर बहुत धेरै ध्यान दिएर हामी अगाडि जाने प्रोसेसमा छौँ। अब जस्तो
दुर्गम गाउँहरूमा आँखा शिविरका लागि पनि तपाईँले समय निकालिरहनु भएको छ। अरूका जस्तै तपाईँका दिन पनि 24 घन्टा नै हुन्, तपाईँको दिन रमा एक्स्ट्रा आवर्स पक्कै पनि छैन। दुर्गममा पनि जानुहुन्छ, अस्पतालमा पनि बिहानैदेखि भिड नै हुन्छ। धेरै मानिसहरू तपाईँको त्यो क्षमताको प्रतीक्षामा पनि हुन्छन्। यो सबै चिजलाई एकैजनाले म्यानेज गरेर साध्य पनि हुँदैन। चाहना त हुन्छ होला, तर एज ह्युमन बिइङ हाम्रो आफ्नै लिमिटेसन्सहरू छन्, डाक्टर साहबको पनि छ होला। अब यसलाई सिकाउने कुरामा तपाईँ जत्तिकै क्षमतावान सर्जनहरू बनाउने कुरामा तपाईँ कतिको लागिरहनु भएको छ, त्यो प्रोसेस कस्तो छ? अथवा डाक्टर सन्दुक रुई जत्तिकै हाराहारीमा बराबरीमा आउन सक्ने डक्टर्सहरू तयार गरिरहनु भएको छ? बहुत राम्रो कुरा सोध्नुभयो। अनि म के भन्छु भने अहिलेसम्म त तपाईँ वान म्यान आर्मी जस्तो हुनुहुन्छ। आँखाको क्षेत्रमा हामी बहुतै लकी छौँ र यस्ता मभन्दा पनि धेरै स्किल्ड सर्जन डाक्टर साहबहरू क्लिनिसियनहरू मेरो विचारमा 50 जनाभन्दा बढी छन् र नेपालको विभिन्न भागमा बसेर जनताको सेवा गरिरहनु भएको छ। र हामी ट्रेनिङ प्रोसेसमा हामी असाध्यै नै सिरियसली हामी ध्यान दिन्छौँ र आउँदो वर्षमा यो 50 चाहिँ नम्बर झन् बढ्दै जान्छ, अझ बढाउने क्रममा हुनुहुन्छ। अब जानकारीमूलक एउटा प्रश्न, सामान्य मानिसहरूले जेनरल लाइफमा हामीले आफ्नो आँखालाई केयर गर्नको लागि अथवा आँखामा समस्याहरू नआओस् भन्नका लागि एकदमै ध्यान दिनुपर्ने केही कुराहरू पनि सिकाउन सुनाउन कहिलेकाहीँ वास्तै गरिँदैन। त्यसले गर्दा कतै हामी हाम्रो आँखालाई क्षति पुर्याइरहेका हुनेछौँ। तपाईँ जस्तो डाक्टर साहबलाई यहाँ पाइसकेपछि यो आम मान्छेको एउटा प्रश्न सुन्दा सामान्य लागे पनि जानकारी पाउनु डाक्टर साहब के कुरालाई एकदमै ध्यान दिनुपर्छ? मलाई अब यो यस्तो राम्रो प्लेटफर्म मैले धेरै पाउँदिनँ अघि। अनि म के भन्न चाहन्छु भने एउटा चाहिँ प्री स्कुल चिल्ड्रेनलाई स्कुलमा भर्ना गर्दाखेरि अति आवश्यक रूपमा आँखाको टेस्ट गराउनुहोस्। जसरी आँखाको भर्नाको फर्म भराउनुहुन्छ त्यसरी नै आँखाको जाँच गराउनु होला। 1 2 नम्बर, अहिले नेपाल जस्तो देशमा डायबिटिज महामारीको रूपमा आइरहेछ। अब ठुल्ठुलो सहरहरूमा मात्रै होइन, सानो सहरमा गाउँतिर पनि पसिसके हेर्नुहोस् कि। त्यस कारण डायबिटिजले आँखामा असर गर्छ। डायबिटिज भएको मान्छेले कमसेकम वर्षमा एकचोटि आँखाको चेक गराउनु होला। र 40 वर्ष पुगिसकेको मान्छेले आँखा अत्यावश्यक एकचोटि चेक गराउनु जरुरी छ। अनि डाक्टर साहब यो किताबको बारेमा पनि कुराकानी गरौँ। यो किताब जसलाई अलिक रिपरले लेख्नुभयो र आदरणीय खगेन्द्र सङ्ग्रौलाले यसलाई सम्वाद गर्नुभयो, यति राम्रोसँग सम्वाद गरिदिनु भएको छ। उहाँको भाषामा अथवा त्यो सरलताभित्र जटिलताभित्र पनि सरलता हुने जुन क्षमता छ त्यसको त बयान गरेर साध्य छैन। यो किताबबाट तपाईँ के अपेक्षा गरिरहनु भएको छ? यो पुस्तक केका लागि यो पुस्तकलाई आओस् भन्ने चाहना राख्नु भएको थियो र तपाईँको अपेक्षा अनुसार यो पुस्तकले काम गरेको अथवा यो पुस्तक त्यसरी नै आएको महसुस गर्नुभएको छ कि छैन, अथवा के चाहनुहुन्छ यो पुस्तकसँग सम्बन्धित रहेर? मलाई यो क्वेसन सोधिदिनु भयो, बहुत बहुत धन्यवाद। अनि अब नेपालीमा पुस्तक आउनु मेरो लागि असाध्यै खुसीको कुरा हो र हाम्रो फाइन प्रिन्टको भाइले र यसमा पनि विशेष गरेर खगेन दाईले जसरी भन्नुभयो लेख्नु भएको छ। अनि म उहाँको कुनै पनि शब्दमा म उहाँको डिस्क्राइब गर्नलाई म सक्दिनँ। अनि यसको अङ्ग्रेजी जुन अस्ट्रेलियन पब्लिसरहरूको छ, अनि त्यो किताबलाई मैले संसारभरि लगेर मलाई के भएको छ भने एउटा अन्धोपनको बारेमा अवेरनेस र नेपाल जस्तो अन्य ठाउँमा अस्पताल बनाउनलाई, औजार ल्याउनलाई, ट्रेनिङ प्रोग्राम गर्नलाई, रिसोर्सेसहरू कलेक्ट गर्नलाई त्यो किताबमा बेस गरेर मलाई असाध्यै सजिलो भएको छ। र हामी हालसालै निजगढमा एउटा अस्पताल बनाउने प्रोसेसमा छौँ र म अस्ट्रेलियाबाट भर्खर फर्केर आएँ र यो किताबकै प्लेटफर्ममा बसेर हामीले केही मात्रामा फन्ड रेज गरेका छौँ र यो क्रम म अर्को 10 वर्षसम्म गर्ने म इच्छा गर्छु। र यो नेपाली चाहिँ नै अब नेपाली दाजुभाइको बिचमा यहाँ नेपालमा, नेपाल बाहिर कति ठाउँमा हामी गरौँला। अब यो पुस्तकबाट यसको बिक्रीबाट आएको पैसाले अस्पतालमा त्यसको फन्ड अस्पतालमा जान्छ?
विशेष गरेर यो चाहिँ अब बिरामीका लागि लाग्छ? हजुर, यो चाहिँ म अथर होइन, यो पब्लिसरले लिने हो। पब्लिसरले अलिकति कमिटमेन्ट हाम्रो आँखाको प्रोग्राममा अस्ट्रेलियन पब्लिसरले अलिकति कमिटमेन्ट चाहिँ गरेका छ। अङ्ग्रेजी संस्करणमा छाएको पुस्तकको। अब डाक्टर साहब, दृष्टिको कुराकानी गरिरहँदा गड अफ साइट भनेर भनिन्छ तपाईँलाई। सायद यो उपाधि कति धेरै न्याय गरेको छ तपाईँमाथि भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ र यो कुराकानी पछि अझ धेरै महसुस पनि गर्न सकिएला। मेरो ड्रिम प्रोजेक्ट चाहिँ यो हो, म यहाँ यसो गर्न चाहन्छु, यतिसम्म गर्न पाए चाहिँ मलाई केही सन्तुष्टि हुन्थ्यो कि अब भनेर तपाईँले सेट गर्नुभएको अर्को गोल आफ्नो क्षेत्रबाट के हो डाक्टर? कुन गोलमा तपाईँ केन्द्रित हुनुहुन्छ? एउटा हामीले एउटा मोडल चाहिँ सामुदायिक आँखा अस्पताल भनेर, तपाईँहरू कसैले पनि हेटौँडामा जानुभयो भने हेटौँडामा एउटा हस्पिटल देख्नुहुन्छ र यो धेरै ठुलो हस्पिटल होइन, सानो हस्पिटल हो। समुदायको लागि ग्रासरुट लेभलमा यसले क्वालिटी एस्युरेन्स प्रोभाइड गरेर ग्रासरुट लेभलमा सर्भिस गर्छ र यो आफैमा सस्टेनेबल छ। अनि त्यहाँको डाक्टर साहबहरूले यसलाई म्यानेज गरेर अनि उहाँहरू आफैले यसलाई अगाडि बढाउनुहुन्छ, डाक्टर साहब र टिमहरूले। र यो मोडल चाहिँ अहिले आएर अन्तर्राष्ट्रिय क्षेत्रमा बहुत पपुलर भएको छ र मेरो आफ्नो इच्छा चाहिँ यस्ता अस्पतालहरू हुनु सकेदेखि करिब 50वटा जति नेपाल बाहिर खोल्नुलाई केही मात्रा पनि सहयोग गर्ने। सभामी प्रश्नोत्तरको सेसनमा जान लागिरहेका छौँ। डाक्टर साहब, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँसँग गर्ने प्रश्न त कति छन्, कति ती सबै प्रश्नहरू यो प्रश्नभन्दा पनि भन्नुभन्दा पनि सोध्नुभन्दा पनि सुन्ने उद्देश्यका लागि गर्ने प्रश्नहरू धेरै छन्। धेरै कुरा जान्ने इच्छा अझै पनि थियो, तर अन्य कुनै मञ्चहरूमा तपाईँसँग कुराकानी गरेर ती जिज्ञासाहरूलाई शान्त पार्ने बाचा पनि गर्न चाहन्छु। म डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अतुलनीय सहयोगका लागि। हुन त अलिअलि केही गर्न पाएको छैन मानिसले, एकदमै ठुलै गरे जस्तो, एकदमै ठुलो नायकै भए जस्तो पनि त्यस्तो महसुस गरिरहने यो भिडमा तपाईँ एउटा साँच्चैको नायक हुनुहुन्छ जसमाथि हामी गर्व गर्न सक्छौँ। हेर्नुहोस्, हामी त्यो देशका वासी हौँ जहाँ डाक्टर सन्दीप रिज जस्तो डाक्टर हुनुहुन्छ। त्यस कारणले हामीलाई सबैको गर्वको महसुस भइरहेको छ। डाक्टर म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको यो क्षेत्रबाट तपाईँले अनवरत जुन सेवा प्रदान गर्दै आइरहनु भएको छ त्यसको निरन्तरता अझै बढ्दै जाओस्, म धेरै धेरै कामना पनि गर्न चाहन्छु। थ्याङ्क यू सो मच डाक्टर साहब। धन्यवाद। अब क्वेसन एन्सर सेसनमा हामी प्रवेश गरेका छौँ। फ्लोरबाट केही प्रश्नहरू बाँकी छन् भने मैले धेरै प्रश्न छुटाएको छु, मलाई थाहा छ। ती छुटेका केही प्रश्नहरू आउन सके भने त्यसको जवाब डाक्टर साहबले दिनुहुनेछ। प्लिज माइक्रोफोन त्यसैलाई प्रदान गरिदिनु। डाक्टर रोहित, कदाचित तपाईँलाई अलङ्कारिक राष्ट्रपति बन्ने प्रस्ताव आयो भने स्वीकार्नुहुन्छ? म यति बेला त म स्वीकार गर्दिनँ। यति बेला अझै पनि म आफ्नो काममा यति व्यस्त छु। म मेरो कामले नै मलाई 100% अकुपाई गरिरहेको छ। तपाईँले एउटा सुन्नुभयो, डाक्टर साहबले भन्नुभएको यति बेला स्वीकार गरिदिनु भन्नुभएको छ है। एउटा बेला चाहिँ आउने छ, त्यति बेला चाहिँ स्वीकार गर्नुहुनेछ। हामी अपेक्षा गरौँ। अर्को प्रश्न प्लिज। नमस्कार छ डाक्टर साहब र विद्यालय। मेरो नाम मुनिराम पोखरेल हो। म चाहिँ टिच फर नेपालमा प्रज्ञार्थी भएर 2 वर्ष धनुषा जिल्लामा सरकारी स्कुलमा पढाएको थिएँ अङ्ग्रेजी। मेरो सवाल चाहिँ डाक्टर साहब र विद्यालय हो। मानिसको जीवनमा होइन सफलताको गाथा र असफलताको कथाहरू हुन्छन्। हजुरले 1 लाखभन्दा पनि बढी दृष्टिहीन मान्छेलाई दृष्टि दिनुभयो, त्यसको लागि धन्यवाद छ। आज म के जान्न चाहन्छु भने होइन सफलताको कथाहरू चाहिँ भयो, जस्तै रोशनको कुरा गर्नुभयो अनि एउटा आमाको कुरा गर्नुभयो। आमाको कुरा गर्दाखेरि चाहिँ आफ्नो आमाको याद आयो होइन मलाई। तर प्रश्न यो हो कि कुनै हजुरको जीवनमा उस्तै असफलताको कथाहरू होला, पल होला होइन, त्यो कथा चाहिँ त्यो जान्न चाहन्छु। कस्तो भएको थियो र अनि हजुरले आफ्नो जीवनको घडीको सुईलाई पछि मोडेर
त्यो पललाई चाहिँ कसरी हजुरले यस्तो भइदियो हुन्थ्यो होला या यस्तो गरे हुन्थ्यो होला भनेर चाहिँ त्यो कुनै पल होला कि त्यो सेयर गरिदिनुहोस् न भन्ने चाहन्छु म। धन्यवाद। अलिकति सहज बनाइने प्रश्न बुझ्नुपर्छ। उहाँले मेरो विचारमा आशय यो होला कि मुस्किल घडीहरू तपाईँको जीवनमा जुन आएका थिए ती घडीहरूमा फेरि ब्याक गएर त्यसलाई जुन टाइम मसिन भने जस्तो गएर यदि केही गर्नुपर्ने अवस्था आयो भने कुन घडीहरू मुस्किल घडीहरू थिए ती ठाउँहरूमा यसो गर्न पाए हुन्थ्यो भन्ने कुनै मोमेन्ट्सहरू थिए भन्ने सायद मैले उहाँको आशय त्यस्तो बुझेँ। मलाई के लाग्छ भने हामीले जस्तो अहिले तपाईँले सोध्नुभएको एउटा कुरा भनौँ न है, म धेरै वर्ष अगाडि दोरम्मामा एउटा शिविर लिएर गएको थिएँ। अनि दोरम्मामा शिविर हामी गरिरहेको बेलामा एउटा सानो एउटा बोलावट आयो। एउटा बिरामी करिब 10 वर्षदेखि आँखा नदेख्ने, पलङबाट हिँड्नै नसक्ने, अनि ओछ्यानमा बसिराखेको र उसले चाहिँ ओछ्यानबाट उठ्नै नमान्ने र त्यो दोरम्बाबाट पनि करिब 1 घन्टाको बाटोमा त्यो बिरामी थियो। अनि म गएँ त्यो ठाउँमा, गएर हेरेर बिरामी अलिकति साइकोलोजिकली डिस्टर्ब थियो, एकदमै तपाईँको कुप्रेर बसेर। अनि हेरेर उसको टर्चले र मेरो मसँग आउनुहुने भाइ हामी मिलेर हामीले हेरेर दुइटै आँखाको नानीमा बच्चामा फुलो परेर त्यो पुरा ड्यामेज भएर गइसकेको थियो। अब त्यो चाहिँ केही पनि गर्नु नसक्ने, बुझ्नुभयो है। अनि मैले हेरेर अब आफूलाई पनि एकदमै यत्रो टाढो आए, यो बिरामीको अपरेसन गरेर हुने भए कस्तो राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। तर त्यस्तो क्षणहरू हामीले भोग्नुपर्छ। इन्क्युरेबल ब्लाइन्डनेस जसलाई टेक्नोलोजीले हामीले केही पनि गर्नु सकिन्न, त्यो लाग्छ। अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने मलाई फर्केर गएको भएदेखि चाहिँ तिलगङ्गामा हामीले सानो जग्गा पाएछौँ, अलिकति ठुलो जग्गा पाएको भए हामी अझ धेरै काम गर्न सक्थ्यौँ कि जस्तो लाग्छ मलाई। साँच्ची नै मेरो मनको कुरा है तपाईँलाई, हामीले 5 रोपनी मात्रै जग्गा पाएको र ठुलो पाएको भए हामीले अझै काम गर्न सक्थ्यौँ जस्तो लाग्छ। डाक्टर साहब एउटा सम्झिहालेँ है, यहाँ त सरकारी जग्गाहरूमा आँखा लगाएर कौडीको भाउमा लिजमा लिएर ठुलो व्यापार सञ्चालन गर्नेहरू लागि परेका छन्। यसमध्येको अलिकति धेरै जग्गा तिलगङ्गा आँखा अस्पताललाई दिन सकिएछ भने धेरैको कल्याण हुन्थ्यो। केही व्यापारीहरू पोसाउने जुन काम देखिएको छ त्यसको साटो यही मञ्चबाट आह्वान गरौँ कि त्यसरी एउटा दुईटा व्यापारी आफ्नो नजिकको मान्छेलाई पोस्नुभन्दा तिलगङ्गा आँखा अस्पतालका लागि पाए पर्ने ठाउँमा अलिकति धेरै जग्गा उपलब्ध गराइदिनु हुन यही मञ्चबाट म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। मेरो एउटा प्रश्न डाक्टर साहबलाई, मैले एउटा भिडियो हेरेको थिएँ डाक्टर साहबको, उत्तर कोरियामा गएर उहाँका जनताहरूको आँखा त्यो अन्धोपन हटाउन जानुभयो भने मैले भिडियो हेरेँ। त्यहाँ जाँदाखेरि उनीहरूले जसै आँखाको पट्टी खोल्दाखेरि त्यहाँका नेताको नाम लिँदै उनीहरूप्रति उनीहरूले गर्दा मेरो आँखा खुल्यो भन्ने जस्तो उनीहरूले कुरो गरे। त्यतिखेर डाक्टर साहबलाई कस्तो अनुभव भयो? एउटा यो मेरो जिज्ञासा पर्छ। हामी विशुद्ध रूपमा आँखाको ज्योति फर्काउने मान्छेहरू हौँ है। अनि अब नेपालमा हामीले प्रविधि डेभलप गरिसकेपछि हामीले के ठान्यौँ भने संसारको कुन देशमा यो प्रविधिलाई बढी इम्प्याक्ट हामीले दिन सक्छौँ भनेर। अनि हाम्रो लिस्टमा नर्थ कोरिया, म्यानमार, इन्डोनेसिया र इथियोपिया पर्यो। र नर्थ कोरियामा संजोगले हामीलाई जाने मौका हामीलाई पर्यो र हामीले शल्यक्रिया हामीले करिब 1000 जनाको शल्यक्रिया गरेर शल्यक्रियापछि बिरामीले आँखा देखे। सबभन्दा ठुलो कुरो आँखा देखिसकेपछि बिरामीले आफ्नो चलन चल्ती अनुसार के गरे भन्ने कुरो त्यो ठुलो कुरा होइन, हेर्नुहोस् है। तर बिरामीले आँखा देखेर ऊ आफ्नो काममा फर्किन्छ, त्यो ठुलो कुरा हो। र हामी पोलिटिसियन होइनौँ, हामी ह्युमन राइट एक्टिभिस्ट होइनौँ, हामी जहाँ अन्धा छौँ त्यहीँ पुग्छौँ। अब केही समय मात्र बाँकी छ, कुनै अर्को प्रश्न? डाक्टर साहब, म यहाँलाई
राजनीतिको कुराहरू र प्रेरणाको कुरा भन्दा पनि सब्जेक्टिभ कुरा सोध्न चाहन्छु। अभियसली अन्य देशहरूको तुलनामा यहाँ डाक्टर साहबले जुन सञ्चालन गर्नुभएको छ यो चाहिँ एकदमै कोस्ट सेभिङ छ र यसमा हालैमा मेरो एकजना साथीले सिङ्गापुरबाट एस्टिमाटिजमको अपरेसन एउटा मात्रै आँखाको गरेर आउनुभएको थियो। उहाँको कोस्ट चाहिँ 9 लाख रुपियाँ लाग्यो र यसको यदि हामी कहाँ तिलगङ्गामा एस्टिमाटिजमको अपरेसन गर्नु पर्यो भने कति लाग्छ होला र यस्ता समस्याहरूको हामी कहाँ कतिको प्रगति भएको होला यो जान्न चाहन्छु। धन्यवाद। उहाँले सोध्नु भएको चाहिँ एस्टिग्मेटिजम भनेको आँखाको पावर एकै नाश नभएर एउटा एङ्गलमा मात्रै बढी भएको, त्यो पावरलाई लेजर सर्जरीले करेक्ट गर्ने उपायहरू छ। केराटोमी, लेजर केराटोमी भनेर भन्छौँ। अनि त्यो प्रविधि चाहिँ हामी कहाँ छ र त्यही प्रविधिलाई जति उहाँले सिङ्गापुरमा दिनुभयो सायद काठमाडौँमा त्यो ब्लेड चाहिँ महँगो हुन्छ, 60-70 हजार जति पर्छ। हामीले सफलतापूर्वक गरिराखेकै छौँ। एउटा प्रश्नका लागि हामीसँग समय रहेछ। मेरो एउटा लास्ट प्रश्न चाहिँ मलाई गर्न दिनु होला। मैले छुटाएछु एउटा प्रश्न, त्यो प्रश्न म डाक्टर साहबलाई लास्टमा गर्नेछु। सामान्य प्रश्न एकदमै। नमस्ते, मेरो नाम चाहिँ सुजन नेपाली एन्ड आम अ मेडिकल स्टुडेन्ट। अघि रवि सरले चाहिँ मेडिकल कलेजेसहरूको लापरवाहीको बारेमा थोरै कुरा उठाउनु भयो अनि सन्दुक सरले चाहिँ आफू लागेको फिल्डलाई माया गर्नेतर्फ पनि थोरै कुरा उठाउनु भयो र यसै सन्दर्भमा बोल्दाखेरि हामी सबैलाई थाहा छ नेपालमा मेडिकल कलेजेसहरूको अवस्था कस्तो छ एन्ड द्याट्स रियली फ्रस्ट्रेटिङ। अनि त्यो बारेमा चाहिँ तपाईँले कसरी सोच्नुहुन्छ? डिड द्याट एभर लिमिट यो वे? मलाई सोध्नु भयो? हजुर। मलाई के लाग्छ भने भएको चाहिँ अति नै छ, कमर्सियलाइज भएको छ र अब डाक्टर साहबहरू मात्रै इन्भल्भ हो कि अरू पनि इन्भल्भ हुनुहुन्छ त्यो मलाई भन्नु छैन। तर मेडिकल कलेजहरू जरुरत छ, चाहिन्छ पनि, तर क्वालिटी, निड र त्यसको क्राइटेरिया पुऱ्याएर यति धेरै कमर्सियलाइज नगरिकन हामी अगाडि बढ्नु सक्छौँ। यो अति भएको छ। एउटा त्यो अर्को कुरा चाहिँ नेपालमा मलाई के लाग्छ भने हामीले यो सबै इम्प्रुभ गऱ्यौँ भने हजारौँ भाइ बहिनीहरू डाक्टर पास गरिसकेपछि सबैले अमेरिकातिर ताक्छ। यी भाइ बहिनीलाई हामी रोक्न सक्छौँ यहाँ। र एउटा यो अर्को कुरा मेरो रिक्वेस्ट चाहिँ यो पोस्ट ग्रेजुएटको सिट छ नि, यो सिट चाहिँ असाध्यै बढाउनु पर्छ। यहाँ ब्लक भएर बसिरहेको छ डाक्टरहरू, धेरै यङ डक्टर्सहरू। ती डाक्टरहरू बाहिर कहीँ जानु पाउँदैन र उनीहरूले बिचरा पोस्ट ग्रेजुएटको लागि यति मिहिनेत गर्नुपर्छ, सिटै पाउँदैन। र पोस्ट ग्रेजुएटको सिट चाहिँ हामीले बढाउनु पर्छ जस्तो लाग्छ मलाई। सर नमस्ते, म सिधै प्रश्नमा लागेँ। रवि दाई जस्तो म पनि एउटा भाग्यमानी मान्छु। म सानै हुँदाखेरि एकचोटि डाक्टर साहबसँग हस्पिटलमा गएको थिएँ। म +2 पढ्ने बेलाभन्दा पछाडि मेरो आँखामा एउटा टोक्सोगारा भन्ने जम्सको एउटा कारणले गर्दा रेटिनामा एउटा समस्या आयो। पछि मैले जोसँग कन्सल्ट गर्थेँ ऊ कन्सल्टेन्टले चाहिँ मलाई यो क्यानट बी केयर भन्नुभयो, यो उपचार सम्भव छैन भन्नुभयो। अब तपाईँको इम्युन सिस्टम बढ्दै गयो, हर्मोनल चेन्ज हुँदै गएर आफै सम्भव भयो भने भयो, नत्र मेडिकली वी क्यानट डु इट भन्नुभयो। मैले सबसँग जान्न खोजेको मेरो जुन त्यो रेटिनामा स्कार छ अलिअलि भनेको छ, त्यसको लागि इम्प्रुभमेन्ट गर्नका लागि के थेरापीहरू छ? लेजर थेरापी लाइक अरू केही थेरापी छ जुन अहिले पोसिबल छ नेपालमा? भाइ मेरो विचारमा त्यो टक्सो इन्फर्मेसन हो अघि, अनि त्यसमा तपाईँले केयरफुल हुनुपर्ने तपाईँको टाउकोमा पनि केही छ कि छैन त्यो हेरे होला, सायद सिटी स्क्यानहरू गरे होला, टाउकोमा पनि हुनसक्छ। तर आँखामा भएको त्यो स्कार भइसकेको, त्यो बेलाको स्कार भइसकेको
अहिले आएर त्यो भिजन थ्रेटनिङ एरियामा छैन भनेदेखि चाहिँ अहिले आएर त्यो फेरि आएर बल्झिने सम्भावना धेरै कम हुन्छ। तर पिरियडिकली तपाईँले चेकअप चाहिँ गरिराख्नुपर्छ। सर मैले मेरो लेफ्ट आईको भिजन लगभग मेरो लस्ट छ एउटा आँखाको भिजन, अब मैले त्यो के अर्को त्यो सर्ने सम्भावना छ कि छैन जस्तो के हुनसक्छ सर? त्यो आँखामा त हुँदैन, तर त्यो जुन राम्रो आँखा हो त्यसलाई चाहिँ बचाएर राख्नुपर्छ। थ्याङ्क यू भेरी मच। डाक्टर साहब यो मेडिकल कलेज मैले सकिहालेँ, मेडिकल कलेजहरूलाई आइओएमले तोकेको जुन शुल्क छ त्यति शुल्कमा सम्भव छ कि छैन तपाईँको विचारमा? जुन शुल्क डाक्टर साहबलाई थाहा छ होला पनि छ, उपत्यकाभित्र काठमाडौँ उपत्यकाभित्र कति र बाहिर कति भनेर यी प्रश्न चलिहाल्यो। एज अ डक्टर, एज अ सर्जन तपाईँ अब त्यति मात्र होइन, कति त्यो पर्याप्त छ कि छैन? एकदम डिप्लोमेटिक एन्सरको अपेक्षा छैन है डाक्टर साहबबाट। म यो फिल्डमा म एक्सपर्ट त होइन, तर मलाई के लाग्छ भने म आफैलाई पर्सनली मलाई के लाग्छ भने डेफिनेटली सम्भव छ। सम्भव छ, एकदमै महत्त्वपूर्ण प्रश्न है यो, सम्भव छ। र सुपर लास्ट क्वेसन मेरो, आँखा त तपाईँको पनि कमजोर रहेछ, कसलाई जचाउनुहुन्छ? तपाईँको आँखा चाहिँ कुन डक्टरले जचाउनुहुन्छ? मेरो आँखा चाहिँ डाक्टर रिता र डाक्टर गोविन्द पौडेललाई जचाउँछु। धेरै धेरै धन्यवाद यो कुराकानीमा सहभागी हुनुभएकोमा। र साँच्चै नै डाक्टर रोहितले नेपालको मात्र होइन संसारभरिका दृष्टि गुमाएका मानिसहरूको सेवा गर्नुभएको छ। त्यसकारण डाक्टर सन्दुक रोहित नेपालको तर्फबाट यो संसारलाई नै उपहार हुनुहुन्छ। म उठेर र झुकेर तपाईँको फेरि सम्मान गर्न चाहन्छु। थ्याङ्क यू डाक्टर, थ्याङ्क यू सो मच। जबसम्म हामी नागरिकले सेवा सुविधा पाउँदा तबसम्म यो जीवनलाई बलिदान दिन अनुरोध गर्दछु। हस्, धन्यवाद, धन्यवाद। मेरा साथीहरू, म बडा अचम्म लाग्छ, मैले सोचेको थिइनँ जब रमेश खरेलज्यूले यो केटाकेटी हुन्, यी बच्चा बच्ची हुन् भनेर छोडेर हिँड्नुभएको थियो, यसरी यो देशको सबभन्दा ठुलो सङ्गठन बन्छ भनेर मैले कल्पना गरेको थिइनँ। तपाईँ सबै तमाम साथीहरूलाई एकपटक तालीले स्वागत गर्न चाहन्छु। अब यो मुलुक चलाउने हो, यो मुलुकमा भ्रष्टाचारीको अन्त्य गर्ने हो, त्यसका लागि तपाईँ उपस्थित हुनुभएको छ। अब र आज यो हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानको प्रथम केन्द्रीय कमिटीको विस्तारित बैठकका प्रमुख अतिथि सर्दे वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीज्यू, त्यसै गरी यो कार्यक्रमका अतिथि एवं प्रवक्ता नन्दप्रसाद काप्रीज्यू, त्यसै गरी मेरा सहकर्मी एवं यो अभियानका कार्यकारी सदस्य भेन्सेन मैनालीज्यू, त्यसै गरी यो कार्यक्रमको आजसम्म सुख दुःखका साथ एउटा पश्चिम नेपालको शक्ति बनेर हिँड्नुभएका सचिव भीमबहादुर शाहीज्यू, त्यसै गरी अन्य सम्पूर्ण र आजसम्म दुःख सुखका साथ सडकबाट प्रत्येक दुःखका साथ दिनुहुने मेरा प्रिय अभिभावक शक्तिराज शाहीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। मलाई त्यो दिन याद छ, त्यो मुलुक याद छ, त्यो राष्ट्र र त्यो प्रत्येक पल याद छ। आज यो मुलुकलाई केही गर्नुपर्छ भन्ने धारणा जब हाम्रो दिमागमा आउँछ, जब हाम्रो मस्तिष्कमा आउँछ, यो अभियान त्यत्तिकै बन्नेवाला अभियान थिएन। आज यो टेक्निसियन बनेर एकजना भाइ हाम्रो भानु लावडले र अर्को भाइले रात दिन मेहनत गरे। आज सोध्नुहोस् त, यो राष्ट्रका लागि गरेको मेहनत हो, यो कुनै सङ्घ संस्थाका लागि गरेको मेहनत होइन। यदि तपाईँ अभियन्ता साथीहरू हो, यसरी दुःख गरेका छन् रात दिन, सुरेश शाहजी प्रत्येक दिन हिँड्नुहुन्छ, याङजी लामा प्रत्येक दिन हुनुहुन्छ, सुभाष गुरुङ प्रत्येक दिन हुनुहुन्छ, दार्चुलाका नरेन्द्र सिंह धामी, झापाका विकास ठाकुर, राजकुमार भट्टराई र सफल खरेलहरू आज प्रत्येक दिन 9 महिना भयो एक दिन नभनी हिँडिरहेछन्। तपाईँ अभियन्ताहरूले यदि गद्दारी गर्नुभयो भने सबभन्दा पहिला म भन्छु यो राष्ट्रको गद्दार तपाईँलाई म घोषित गर्छु। यो मजाकका लागि गरिएको कुरा हो। धेरैलाई लाग्दो रत्नपारका भाषण गरेर भन्छ भन्ने होइन, भाषण गर्नका लागि खोलिएको अभियान होइन यो अभियान। यी नागरिकहरू यो भ्रष्टाचारको अन्त्य गर्नका लागि खोलिएको हो। कसैले यदि प्रश्न चिन्ह खडा गर्छ भने मुखले त बोल्छौ भने व्हाइट बडीका फाइल पल्टाएर हेर, एनसेलका घोटाला पल्टाएर छोटे महाराज धिराजको सातो उडाएको हेर, यही अभियानले र यही व्यक्तिले गरेको हो।
हामी मजाकमा कुरा गरिरहेका छैनौँ। हामी यो कानुनी राज्यको अवहेलना गर्ने, संवैधानिक अधिकारको प्रयोगलाई दुरुपयोग गर्ने, सम्माननीय प्रधानमन्त्री विश्व भ्रष्टाचारी महासंघका अध्यक्ष एवं एसियाका 1 नम्बर भ्रष्टाचारीका नायके केपी शर्मा ओली र विश्व आतंककारी संगठनका एउटा आतंककारी प्रचण्डलाई खबरदारी दिन चाहन्छौँ। तिम्रा तपाईले गरेका भ्रष्टाचारका प्रत्येक फाइलले नेपाली जनताका अगाडि आउनेछौँ। सबै नागरिकले फैसला गर्नेछन् यो देश भ्रष्टाचारले चरम सीमाना आएको छ। धेरैलाई लाग्दो यो अभियान किन खोलियो? यो अभियान यसका लागि खोलियो, तपाईलाई थाहा छ 2007 सालदेखि अहिलेसम्म कति पटक व्यवस्था परिवर्तन भए? अहिले पनि एउटा व्यवस्था परिवर्तनको फेरि कुरा उठेको छ। 2007 साल, 2015 साल, 2017 साल, 2046 साल, 2062-63 साल, 2059 साल, 5 पटक भन्दा बढी व्यवस्था 2007 सालदेखि आजसम्म फेरिए। के गरिबले न्याय पायो? के एउटा गरिबले भोको पेट भर्न पायो? के हुम्ला जुम्ला, मुगु डोल्पा, सङ्कुवा सभा, त्यसपछि गएर ताप्लेजुङ झापाका गरीब मजदुरहरू इन्डिया काम गर्न जानबाट बाध्यताबाट रोकिए? तू यो व्यवस्थाका लागि मात्र आन्दोलन किन? मेरो एउटा प्रश्न चिन्ह खडा छ यहाँ। हामीले पटक पटक व्यवस्था परिवर्तन गर्यौं, पटक पटक तपाईको सिंहासनमा बस्यौं। के एउटा सुत्केरीले, तपाईलाई थाहा छ, म एउटा घटना सुनाउन चाहन्छु। हामी राहत बाँड्दै गर्दाखेरि 15 दिनकी सुत्केरीले काखमा 15 दिनको बच्चा च्यापेर 2 किलो चामलका लागि लाइन बसेको यो दिमागमा आज पनि ताजै छ। यसका लागि यो अभियान, यो कुनै व्यक्तिलाई कुनै पदमा आसीन गर्नका लागि होइन, कुनै व्यक्तिको राजनीतिक स्वार्थ पूरा गर्नका लागि होइन। जबसम्म यो अभियानको खम्बाका साथमा संयोजक ज्ञानेन्द्र शाही हुन्छौँ, तबसम्म कोही व्यक्तिले नचिताए हुन्छ कि यो अभियानलाई सिर्फ राजनीतिक फाइदाका लागि र सत्ता परिवर्तनका लागि धार बनाउला भनेर कल्पना गर्नुहुन्छ भने तिम्रो दिवा सपना मात्र हो। यो कुरा प्रष्ट बुझ्न जरुरी छ। यो अभियान किन भन्नुहुन्छ? 2046 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्व, गणेशमान सिंहको नेतृत्व, तत्कालीन सबैका प्रिय जननेता मदन भण्डारी, सहाना प्रधान, माधव कुमार नेपाल, अहिलेका महाभ्रष्टाचारी खड्गप्रसाद ओली जिउ लगायतहरूले आन्दोलन छेडे। जनताले विश्वास गरे, ओ बाबै साँच्चै तपाईको स्वास्थ्य पाइहालिन्छ कि, साँच्चै शिक्षा पाइहालिन्छ कि, साँच्चै रोजगारी पाइहालिन्छ कि भनेर जनताले विश्वास गरेर पञ्चायतको अन्त गरे। के 2046 देखि 2062-63 सालसम्म यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क भयो? यो अभियान त्यो अभियान हो। यो कुनै व्यक्तिलाई लाग्छ होला राजनीतिक परिवर्तन बिना, राजनीतिक दल बिना सम्भव छैन भन्ने हो भने महात्मा गान्धीको क्याम्पियन कुनै राजनीतिक दल थिएन। यो कुरा हेक्कार हो जसले भारतलाई आजाद गरे। अमेरिका बनाउने जर्ज वाशिंटनको आन्दोलन पनि कुनै राजनीतिक आन्दोलन थिएन। यो अभियान पनि भ्रष्टाचारको अन्त्य, ती गरिब निमुखा, ती पीडित जसले आज विदेशी भूमिमा गएर तप तप पसिना बगाउँछन्, तपाईलाई थाहा छ, त्यसको पीडा थाहा छ। मलेसिया खाडीमा काम गर्छन्, घर श्रीमतीसँग एकपटक फोन गर्न पाउँदैनन्, घर आफ्नी बच्ची जन्मी भने आएर छोरीले बाउलाई चिन्दैन। यो व्यवस्थाको अन्त्य यदि अहिलेका राजा आउन लागेका राजाले 100% स्वास्थ्य, शिक्षा, रोजगार दिन्छु भनेपछि हामी काँध हाल्नेछौँ, अन्यथा भने हाम्रो समर्थन रहने छैन। हामीलाई कुनै व्यक्तिलाई प्रतिस्पर्धन गर्नु छैन। कुनै हामीलाई आज तपाईलाई म एउटा प्रश्न चिन्ह खडा गर्छु, तपाईलाई एउटा मेरो आग्रह गर्न चाहन्छु। हामीलाई प्रचण्डसँग कुनै व्यक्तिगत दुश्मनी छ? मेरो बाबुको सम्बन्ध देखाइदिएको छ? छैन नि। के खड्गप्रसाद ओलीले तपाईँको बाबुको सम्बन्ध देखाइदिएको छ? छैन नि। हामी आज उनको विरुद्धमा किन छौँ? किनकि उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले बेइज्जती गरे, उनीहरूले विधिको शासन मानेनन्, कानुनी राज्यको पालना गरेनन्, हरेक नागरिकलाई दुःख दिए। त्यही भएर हामी विरोधी भयौँ। के अब ज्ञानेन्द्र शाहले पनि यो गरे भने के हामी विरोधी हुन सक्दैनौँ? यो कल्पना नगर्नुहोला, हामी विरोधी हुन पनि सक्छौँ। हामीलाई व्यक्ति चाहिएको होइन,
हामीलाई घाँस चाहिएको, हामीलाई बाँस चाहिएको, हामीलाई स्वास्थ्य चाहिएको, हामीलाई शिक्षा चाहिएको, हामीलाई रोजगारी चाहिएको, हामीलाई यो देशको भ्रष्टाचारको अन्त्य चाहिएको एकजना नागरिकलाई तपाईँ आग्रह गर्न चाहन्छु। अधिवक्ताजी यहीँ हुनुहुन्छ, कति देख्नु भएको होला। मुद्दा लड्दा लड्दै मान्छे मरिसक्छ, मुद्दा लड्दा लड्दै मान्छे मरिसक्छ, मान्छे मरिसकेपछि फैसला आउँछ। यो देशमा यस्तो किसिमको कानुन छ, यसको जरा उखेल्नका लागि जन्मिएको अभियान हो। न्याय पाइँदैन, पैसा भयो भने न्याय पाइन्छ, पैसा भएन भने न्याय पाइँदैन। वरिष्ठ वरिष्ठ भनिएका अधिवक्ताहरू, ठुल्ठुला भनेका न्यायाधीशहरू करोडौँका गाडी चढ्छन्, जनतालाई न्यायको व्यापार गर्छन्। म बाधाका साथ भन्न चाहन्छु, यो देशमा जबसम्म यो अभियान सफल भयो भने न्यायको व्यापार टोटली बन्द हुन्छ। बन्द भएन देश निकाला गर्छौँ हामी। न्यायको व्यापार गर्ने ठाउँ होइन न्यायालय, न्यायालय व्यापार गर्ने ठाउँ होइन, स्वास्थ्य व्यापार गर्ने ठाउँ होइन, शिक्षा व्यापार गर्ने ठाउँ होइन। व्यापार र व्यवसाय गर्नुहुन्छ भने मजाले खोलेका छन् कल कारखाना, मजाले खोलेका छन् टायर उद्योगहरू, मजाले खोलेका छन् घर बनाउने कम्पनीहरू, मजाले खोलेका छन् कपडा बनाउने कम्पनी, त्यहाँ लगानी गर्नुहोस्। यो कुनै पनि सर्भिस यानि कि कुनै पनि सेवाका क्षेत्रमा व्यापार गर्ने माफियाको अन्त्य गर्नका लागि जन्मेको अभियान हो। यो कुनै बचावका लागि जन्मेको होइन। दैनिक जीवनमा ज्याला गर्ने मजदुरहरूले बिहान बेलुका छाक टार्न सक्दैनन्, महँगी यति धेरै छ, तलब उचित छैन। यसको अन्त्य गर्नलाई जन्मिएको अभियान हो। तपाईलाई लाग्दो प्रहरी र आर्मीहरूले तपाईलाई कसरी गाली गर्छन्, प्रहरीले स्पेसल्ली ती प्रहरीहरूको दुःख तपाईले हेर्नु भएको छ। महिनाको 22-21 हजार तलब खाएर 18 घण्टासम्म ड्युटी गर्ने प्रहरीलाई जीवनभरि उचित सेवा र सुविधा दिनका लागि खोलिएको अभियान हो। भ्रष्टाचारको अन्त्य भयो भने त्यही प्रहरीले भोलि महिनाका 40-50 हजार तलब खान सक्छ। यो दावाका साथ हामी पेश गर्न सक्छौँ। आज सेतो कोट लगाएका केही नर्स दिदीबहिनीहरू हुनुहुन्छ, बडा समस्या हुन्छ। बिएससी नर्सिङ गर्यो, महिनाको 14 लाख रुपैयाँ, वर्षको एकपटकको 14-15 लाख रुपैयाँ मजाले मेडिकल माफियाहरूलाई खुवाइदियो। फ्रीमा काम गर्छन् बिचरा 5 वर्षसम्म, 5 वर्ष 15 लाख रुपैयाँ पनि तिर्छन्, फेरिमा पनि काम गर्छन्। अब नर्सिङ पास गरेर बाहिर आइसके पछाडि महिनाको 10,000 रुपैयाँ तलब पाउन पनि हम्मे हुन्छ। यसको अन्त्य गर्नका लागि जन्मिएको कुनै पनि मेडिकल लाइनको डाक्टर या नर्सले 1 रुपैयाँ पैसा तिरेर कहीँ पनि पढ्न नपाउने वातावरण दावाका साथ हामी सिर्जना गरेर छाड्छौँ। यो समय आउँछ देखाउँला, त्यसका लागि खोलिएको अभियान। तपाईलाई लाग्दो होला कस्तो देशमा हामी हुर्केका छौँ थाहा छ तपाईलाई? गोदावरीको मार्बल बेच्न पाइँदैन साथीहरू, राजस्थानको मार्बल घर घरमा बेच्न पाइन्छ। गोदावरीको मार्बल यदि कसैले बेच्यो भने प्रहरी हत्कडी लगाएर घर आइपुग्छ। यो देशमा यस्ता कुलङ्गर, चाहे ती हिजोका पञ्चे र हिजोका कुनै बहुदलवादी या अन्य कुनै राजावादी हुन्, चाहे आजका गणतन्त्रवादी, यो देशको मार्बल बन्द गरेर राजस्थानको मार्बल बेच्छन्। हामी यो अभियानको उद्देश्य गोदावरीको मार्बललाई स्थापित गर्ने, राजस्थानी मार्बललाई यो देशबाट बाइकआउट गर्ने हो। तपाईलाई थाहा छ मलेसियाबाट मात्रै काठ आयात 1 वर्षमा 11 अर्ब भन्दा बढी हुन्छ। चितवनका जंगलमा काठ कुहिएको छ। काठलाई कसैले काटेर प्रयोग गर्यो भने त्यो गुण्डा हुन्छ, अपराधी हुन्छ। भनिएका सेलिब्रिटी कलाकारहरू पनि त्यसको प्रचार गर्दै हिँड्छन्, विदेशी एजेन्टहरू। यो अभियानले काठको व्यापार निशुल्क गुणस्तरीय रूपमा एउटा रुख काट्यो भने 2टा रुख लगाऊ, तर काठको व्यापार एसिया, चाइना, युरोप, अमेरिकामा नेपालीले गर भनेर खोल्छ। त्यसका लागि खोलिएको अभियान। न्यायको स्रोत र साधनलाई प्रयोग गर्न सक्नुपर्छ। अर्को कुरा, ड्रग्स सजिलैसँग बेच्न पाइने, विदेशी ब्रान्डका रक्सीहरू भट्टाभट गल्लीमा बेच्न पाइने। रक्सी भन्दा गाँजा ठुलो, जो विश्वको मेडिसिन हुने गाँजा नेपालमा बन्द हुने। लोकल रक्सी कसैले बनायो भने सिडियो फोन गरेर यत्रो फोटो निकाल्छन् पेपरमा, थाहा छ? ठुलो उपलब्धि रे। विदेशी रक्सी बन्द गरेर नेपाली रक्सीलाई मान्यता दिने अभियान हो यो।
नेपालीवाद नेपालवाद तपाईँलाई एउटा कुरा आग्रह गर्न चाहन्छु। अर्को कुरा तपाईँलाई लाग्दो बडा ताज्जुब लाग्छ, कहिलेकाहीँ भन्नुहुन्छ, साँच्चै ताज्जुब लाग्छ। यिनीहरूले गरेको नियम देख्यो भने घृणा लागेर आउँछ। अमेरिका भारतमा चलेका सिटामोलका ट्याब्लेटहरू, फ्लेक्जोनका ट्याब्लेटहरू नेपालका गल्ली गल्लीमा खुलेआम रूपमा बेच्न पाइने, कुनै एकजना नर्मल, एकजना साधारण नागरिकले टिम्बुर बेच्यो भने यो सरकारले जेल हाल्छ। अब यो अभियानले टिम्बुर बेचेर जेल हाल्ने सरकारका हात खुट्टा भाँच्छ। त्यसका लागि गरिएको अभियान हो। नेपालका कुनै पनि नागरिकले आफ्नो जडीबुटीलाई स्वतन्त्र रूपमा बेच्न पाउन्। थाहा छ तपाईँलाई? बोजोको खेती हुन्छ, टिम्बुरको खेती हुन्छ। कुनै पनि जडीबुटीको खेती गरेर बेच्न आयो भने पुलिसले पक्रेर 2-3 वर्ष जेल हाल्छ। त्यस्ता खटिया कानुन चाहिएनन् जुन देशमा बसेर जडीबुटीहरू उत्पादन गर्न नपाइने। त्यसका लागि खोलिएको अभियान हो। यो अभियान त्यतिकै मजाकका लागि कुनै राजनीतिक दल र कुनै पार्टीका स्वार्थका लागि होइन। मैले अघि नै भनिसकेँ तपाईँलाई, कुनै पनि दलले निःशुल्क रूपमा स्वास्थ्य, शिक्षा, राष्ट्रियताको संरक्षण गर्छु भनेर आज प्रचण्ड आएर अगाडि उभिएर बाचा गरेर गर्छन् भने प्रचण्डलाई पनि हामी साथ गरेर हातमा काट मिलाएर अगाडि बढ्छौँ। हामी कुनै व्यक्तिका व्यक्ति विरोधी होइनौँ। यदि पूर्व राजा ज्ञानेन्द्र शाहज्यूले अहिले पनि नेपाली जनतालाई सम्बोधन गरेर एकजना नागरिक विदेश जानु पर्दैन, एकजना नागरिकको स्वास्थ्य शिक्षा निःशुल्क गुणस्तरीय गर्छौँ, एकजना अहिलेकाहीँ टाउके भ्रष्टाचारीलाई लगेर जेल हाल्छौँ भन्नुभयो भने नेपालका तमाम नागरिकका साथ हामी पनि राजा ज्ञानेन्द्रलाई काँधमा हालेर बोक्न तयार छौँ। तर अहिले तपाईँका उठेका आन्दोलन हेर्ने हो भने त्यो कटिबद्धता राजा ज्ञानेन्द्रले गर्न सक्नुपर्छ। यदि त्यो गर्नु भएन भने आएको राजा पनि 6 महिनाभन्दा बढी टिक्दैन, किनकि जनता फेरि भेट्दोमा जान सक्छ। यो कुरा राजावादी साथीहरूलाई मेरो आग्रह छ, यो कुरा बुझाइदिन हुन पनि आग्रह छ। किनभने कुनै पनि हामी शासन व्यवस्थाले मात्र मुलुक परिवर्तन हुँदैन, त्यो शासन व्यवस्थासँग दैनिक जीवनमा नागरिकका मागहरू पनि परिवर्तन हुन जरुरी छ। तपाईँलाई लाग्दो म एउटा कुरा भन्छु, मार्क्सवाद, लेनिनवाद, फलानावाद, म एउटा कुरा भन्न गइरहेको छु तपाईँलाई। सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। आज मार्क्सवाद लेनिनवाद दुनियाँका गरेर सिद्धान्तका लागि जीवन र तपाईँ सम्पूर्ण नागरिकलाई त्यही बात भोगाइराखेका छन्। गाउँ गाउँमा गएर नाच्नेहरूको हालत के छ अहिले देख्नु भएको छ। श्रीमती उपचार गर्न नपाएर तपाईँको के अरे पिपल चौतारी, उठ जाग, ओहो लड काट मार भनेर गीत गाउने गायकहरू, आतङ्ककारीका गायकहरू आज भगवानले माथिबाट श्राप दियो। आज श्रीमती उपचार गर्न नपाएर उहाँ अगाडि टेलिभिजनमा रुँदैछन्। यो भगवानको श्राप हो। त्यही भएर सिद्धान्त खोक्रा, मैले अघि नै भने सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त बनाऊ, यो मदन भण्डारीको भनाइ थियो। अर्को कुरा मैले तपाईँलाई भन्न चाहन्छु, भोको पेट र गरिबीले आदर्शमान सिद्धान्तको खोजी गर्दैन साथीहरू। यो भोको पेट र गरिबीले कहिल्यै पनि आदर्शमान सिद्धान्तको खोजी गर्दैन। खोजी गर्छ त केवल एक छाक खानाको। यो अभियान एक छाक खानाको खोजी गर्ने हो, कुनै सिद्धान्तको होइन, कुनै बात र कुनै लेनिनवादको होइन। तपाईँलाई आग्रह गर्न चाहन्छु, यी छोटे महाराजा धीराजहरूलाई मेरो आग्रह छ, आफ्नो अस्तित्व र महत्त्व तब मात्र थाहा हुन्छ जब आफ्नो पहिचान खोल्छ। आज यी आतङ्ककारीहरूले हाम्रो अस्तित्व के हो, हामी नेपाली को हौ, हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, हाम्रो परम्परा के हो, यो अस्तित्व नै थाहा छैन अनि हाम्रो महत्त्व हुन्छ। त्यही भएर विदेशीका अगाडि खुट्टा टेकेर गुलाम गर्नुपर्छ। यो अभियानले आफ्नो अस्तित्वको पनि स्वीकार गर्छ, आफ्नो महत्त्वको पनि। त्यसका लागि खोलिएको अभियान हो यो। तपाईँ यसलाई कुन बात भन्न ठान्नुहुन्छ? यसलाई नेपालवाद भन्नुहोस्। म एउटा आग्रह गर्न चाहन्छु, तपाईँ धेरै साथीहरू हुनुहुन्छ, मेरा अभियन्ता साथीहरू हो। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट केन्द्रीय विस्तारित कमिटीको 11, 12 र 13 दिन गतेका लागि 3 दिनका लागि निरन्तर बस्नुभएका यी सबै जिल्लाबाट प्रतिनिधित्व गरेका अभियन्ता साथीहरू, एउटा कुरा तपाईँ सिकेर जानुहोस्, संस्कार र संस्कृति बिनाको मान्छे र वासना बिनाको कस्तुरीको महत्त्व हुँदैन।
संस्कार चाहिन्छ, संस्कृति चाहिन्छ। अहिलेका पूर्व आतङ्ककारी बाबुराम भट्टराईसँग न संस्कार छ न संस्कृति छ। यी बास्ना बिनाको कस्तुरी हुन्, यिनको कुनै महत्त्व छैन यो देशमा। चुनाव जिल्लान केही झोले छम्टे कार्यकर्ताको मतबाट चुनाव जिल्लान, चुनाव जितेर होइन। यो देशमा संस्कार चाहिन्छ, संस्कृति चाहिन्छ, नत्र बास्ना बिनाको कस्तुरी बनिन्छ। यो कुरा एककार होस्। धर्म बिनाको देश र कर्म बिनाको मानिस एउटै यो साथीहरू। के हाम्रो देशमा आज धर्म छ? नेपाली को हो? एकजना ज्ञानेन्द्र साई मात्र होइन। तपाईँ एउटा विदेशको कुनै एउटा भूमिमा उभिनु भयो भने तपाईँ को हो? नेपालीको पहिचान के हो? नेपालीको धर्म के हो? नेपालीको संस्कृति के हो? केही पहिचान छ? नेपालीको राष्ट्रिय पोसाक छ? जब धर्म बिनाको देश र कर्म बिनाको मान्छेको काम हुँदैन। यदि मान्छेले कर्म गरेन र भाग्यमा मात्र विश्वास गरे भने त्यो मान्छे हुँदैन, त्यो पशु हुन्छ। आज मुलुक हाम्रो पशु जस्तो बनेको छ। त्यही भएर यो अभियानको पहिलो उद्देश्य यो देशमा सनातन राष्ट्रको घोषणा गर्ने पनि हो। यो कन्फर्मका साझा गरिन्छ। यो देशमा आज पनि 97% सनातन मान्छेहरू बस्छन्। विश्वको कुनै पनि देश छैन जुन देशमा 97% मान्छे बसुन् तिनीहरूको अपभनत्व गरेको। आज यो मुलुकमा 97% मानिसको माथि विदेशीका दलालहरूले, चन्दा कौडीका मान्छेहरूले आफ्नो धर्म र संस्कृति मास दिएका छन्। अब यो हुँदैन। तपाईँ कन्फर्म हुनुहोस्। अर्को कुरा भन्छु, धेरै साथीहरूले मलाई कुरा गर्ने गर्छन्, बारम्बार भन्ने गर्छन्। के भन्छन् थाहा छ? मार्क्सवाद, लेनिनवाद, साम्यवाद, पुँजीवाद पढाउँछन् है। ओहो माइ गड, यत्रो किताब ल्याउँछन्, फरार पढ्छन्। म बुझ्दै बुझ्दिनँ। म एउटा कुरा भन्न गइरहेको छु ती मार्क्सवादीका किडाहरूलाई, लेनिनवादीका किडाहरूलाई, साम्यवादीका किडाहरूलाई या घाम्ने ढाङ्नेवादीका किडाहरूलाई एउटा कुरा के छ भने पानीमा रहेको जीवन जमिनमा हुँदैन, जमिनमा रहेको जीवन पानीमा हुँदैन। जीवनका लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। यो राम्रोसँग बुझ्नुहोस् मेरा अभियन्ता साथीहरू हो। पानीमा रहेको जीवन कहिले पनि जमिनमा हुँदैन, जमिनमा रहेको जीवन कहिले पनि पानीमा हुँदैन। जीवनका लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। यसको महत्त्व बुझ्नुभयो? यसको महत्त्व भनेको के हो भने अमेरिकामा लागेको डोनाल्ड ट्रम्पको राष्ट्रवाद नेपालमा काम लाग्दैन साथीहरू हो। 17औं शताब्दीको कार्ल मार्क्स नेपालमा लागू हुँदैन साथीहरू हो। त्यही भएर अहिले देश विश्वको सबभन्दा गरिब बनेको। 17औं शताब्दीको कार्ल मार्क्सलाई ल्याएर अहिले सिद्धान्त लागू गरेर यत्रा किताब ल्याएर आउँछन् ठेलीका ठेली। लात्ती ल्याएर फालिदिनुहोस्। नेपालमा नेपालवाद चाहिन्छ। नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहको बात मान्न हामी तयार छौँ भने सबैले ताली पड्काउनुहोस्। नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहलाई मान्छौँ, कुनै विदेशी ताना शाहलाई मान्दैन। त्यसका लागि यो सिद्धान्त हो। मैले अघि नै भने पानीमा रहेको जीवन जमिनमा हुँदैन, जमिनमा रहेको जीवन पानीमा हुँदैन। सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। यो भनिरहँदाखेरि धेरै साथीहरूलाई लाग्दो धेरै कुरा गर्ने गर्छन्। तपाईँहरू त आन्दोलन गर्नुहुन्छ बा, धन्न पार्कमा कराउने पनि तपाईँसँग छैनन्, अलग अलग छन्। विभिन्न टेलिभिजनमा कार्यक्रम सबै यताउति गरिरहेका मान्छेहरू, पत्र पत्रिकामा लेखिरहेका मान्छेहरू पनि तपाईँका अलग्गै छन्। आज म खुलाका साथ भन्छु, यो देश साँच्चै विकास गर्ने हो भने, यो मुलुक साँच्चै विकास गर्ने हो भने 10 औँला जोडेर म बिन्ती गर्छु रवि लामिछानेज्यू, रमेश खरेलज्यू, यदि तपाईँलाई म चित्त बुझेको छैन भने म साधारण सदस्य भएर काम गर्न तयार छु। यो देशको नेतृत्व लिनुहोस्, होइन भने सिर्फ कराएर मुलुक बन्नु। नेतृत्व लिने बेला आयो, भोकमरी परिराखेको छ, भ्रष्टाचार भइराखेको छ। 82 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य भएका छन्। अबको निकास दिन सकिँदैन र यहाँ आन्दोलनमा आउन सकिँदैन भने कराउन पनि छोड्नुहोस्। किनभने हामी तपाईँलाई यो नेतृत्व दिन तयार छु। आज देशैभरिबाट तपाईँ आउनुभएको छ, देशभरिबाट आउनुभएको छ। आज रमेश खरेलको सङ्गठनको एकजना सदस्य पनि छैन नेपालभरि, तर तपाईँ देशका कुना कुनाबाट आउनु भएको छ। तर पनि म भनिरहेको छु
रमेश खरेलज्यूलाई नेतृत्व गर्नुहोस्। म नेतृत्व दिन तयार छु, किनकि मैले स्याक्रिफाइस गर्न जानेको छु, मैले त्याग गर्न जानेको छु। होइन नेतृत्व पनि गर्दिनँ, केही पनि गर्दिनँ। टेलिभिजनमा कान्तिपुर र अरू टेलिभिजन ठुल्ठुला टेलिभिजन खोज्दै हुन्छु भने तपाईँ बकम पुसे हो, सिर्फ भाषण मात्रै गर्नु, केही हुँदैन। तपाईँलाई अब खुला चुनौती छ। अरू अभियन्ता साथीहरूलाई भन्छन्, धेरैले भन्छ, आउनुहोस् यो देशको नेतृत्व लिनुहोस्। आदरणीय रवि लामिछाने दाइलाई मेरो आग्रह छ, विनम्र अनुरोध छ, म साधारण सदस्य भएर तपाईँसँग म काम गर्न तयार छु। तपाईँ सबै तयार हुनुहुन्छ नि? सबै तयार छ, साधारण सदस्य भएर तयार छु। तर यो देशको नेतृत्व पनि नलिने हो भने, यो देशलाई यो धर्म सङ्कटबाट बाहिर ननिकाल्ने हो भने, यी भ्रष्टाचारीको चङ्गलबाट बाहिर ननिकाल्ने हो भने सिर्फ ज्ञाने हामीले कराएर मात्र केही हुँदैन। मैले अघि नै भने सेलिब्रेटीले देश बनाउँदैन मेरा मित्रहरू, देश योद्धाले बनाउने हो। योद्धा भन्नुहोस्, योद्धाले देश बनाउँछ, सेलिब्रेटीले होइन। सेलिब्रेटीले त सेल्फी मात्रै खिच्छ साथीहरू। योद्धाले रगतसँग लडेर, जमिनसँग लडेर यो मुलुकको काया पलट गर्छ। योद्धा भन्नु मेरो आग्रह छ। अरू भन्नुहुन्छ कराइरहेछन् धन्न पार्कमा, हलानो ठाउँमा जङ्गलटा हल्लाउँदै फट्टाफुट्टा गर्दै कराइरहेछन्, के हो भने तपाईँ सोध्नुहोस् ती अभियन्ताहरूलाई। 17 पटकभन्दा 18 पटकसम्म हामीले भेटवार्ता गरेका छौँ। कोही पार्टीका कार्यकर्ता छन्, बाबुराम भट्टराईका पार्टीका कार्यकर्ताहरू ढोङ गरिरहेका छन्। कोही न सिद्धान्त छ, न भिजन छ, न केही पोलिसी छ। अब आजकलका युट्युबका साथीहरू, युट्युबका पत्रकार साथीहरू सिङ्गो नेपाललाई प्रतिनिधित्व गर्छन्। उनीहरू गएर कचक्क खिचिदिन्छन्, सिर्फ त्यो करायो अनि गयो, हिँड्यो। यसका लागि देश बन्दैन मेरा साथीहरू। यदि साँच्चै तपाईँहरू साँच्चै यो मुलुकका लागि काम गर्ने हो भने यो अभियानले ढोका खुला गरेको छ। तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत गर्न हामी तयार छौँ। होइन भने पछाडि ज्ञानेन्द्र साईले मिलाएन भनेर कहीँ कतै पनि अन्तर्वार्ता नदिनुहोस्। आज पनि मैले तपाईँलाई आग्रह गरेको छु, आउनुहोस्, खुला बाटो छ, खुला रूपमा अगाडि बढ्नुहोस्। र अर्को आग्रह छ, सबभन्दा ठुलो दोष कसको छ थाहा छ तपाईँलाई? यो देश बिगार्नमा कसको छ? आम नागरिकको छ। नागरिक सुतेर बस्छ, चुप लागेर बस्छ, अनि तपाईँ यो देश बन्छ। तमाम देशका 3 करोड नागरिकलाई मेरो आग्रह छ, साँच्चै यो मुलुक बनाउने हो भने दुधलाई दुध र पानीलाई पानी मात्र भन्न सिक्नुहोस्, त्यहाँभन्दा बढी छैन। तपाईँ नागरिकहरू प्रत्येक ठाउँमा सचेत हुनुभयो भने त्यहाँका भ्रष्टाचारीहरू, त्यहाँका दलालहरू, त्यहाँका भूमाफियाहरू आफै तह लाग्नेछन्। यदि तपाईँ नागरिकहरू सचेत हुनु भएन भने यो कानुनी राज्यको व्यवस्थाले पनि केही गर्ने छैन। यो कुरा हेक्का रहोस्। र अर्को आग्रह छ मेरो, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट अभियन्ता साथीहरू आउनु भएको छ। धेरैले कुरा सुनाउनु भयो। काहीँ विद्रोहीले आक्रमण गर्न खोजे, काहीँ पार्टीका कार्यकर्ताहरूले लखेड्न खोजे, काहीँ भ्रष्टाचारीहरूले बाटो ढुकेर कुरे। तपाईँलाई म बाधाका साथ भन्छु, आज देशैभरिका मान्छेहरू हुनुहुन्छ यहाँ। 3 दिनसम्म चलेको बन्दर सत्रमा आउनुहुन्छ, कुनै रन्न पार्कको कार्यक्रम होइन भाषण गर्ने जानलाई। 72 घण्टासम्म तपाईँले भाषण सुनेर बस्नु भएको छ, आफ्ना योजना फालेर जानुभएको छ। तपाईँलाई बाधाका साथ भन्छु, झापामा हाम्रो अभियन्ता कुटियो, कसैले केही भन्यो भने दार्चुला उठ्छ, दार्चुलामा कसैले केही झापा उठ्छ। र अर्को कुरा मेरो आग्रह छ छोटे महाराजाहरूलाई, यहाँ हाम्रा अभियन्ताहरूलाई छुन त धेरै टाढाको कुरो हो। यदि बङ्गो आँखाले मात्र हेऱ्यो भने तिम्रो आँखा निकाल्न सक्ने क्यापासिटी हामीसँग छ। यो हेक्कार होस्। नेपाल हाम्रो, नेपाल हामी नेपालीका यी राष्ट्रभक्ति अभियन्ताहरू, यो देशको परिवर्तन गर्ने अभियन्ताहरू, भ्रष्टाचारका विरोधी अभियन्ताहरूलाई मुलुकका कुनै पनि गाउँ बस्ती कुनै पनि ठाउँमा, चाहे विद्रोही पक्ष होस्, चाहे सरकार पक्ष होस्, चाहे भ्रष्टाचारी होस्, कसैले मात्रै केही मात्रै तलमाथि डेढो आँखाले मात्र हेऱ्यो भने त्यसको जवाब हामी दिन तयार अवस्था भइसकेका छौँ। तपाईँलाई लाग्दो, छोटे राजाहरूलाई लाग्दो एकजना ज्ञानेन्द्र छैन, छोटे राजा हो। यहाँ लाखौं मान्छे छन्, लाखौं मान्छे तिम्रा विरुद्धमा छन्। अहिले पनि आग्रह गर्न चाहन्छु, प्रत्येक स्थानीय तहमा तपाईँ अभियन्ताहरू जानुहोस्,
फाइल माग्नुहोस्, हिसाब किताब गर्नुहोस्, भ्रष्टाचार गर्यो मुद्दा हाल्नुहोस्, मानेन जनता समाएर घाँटी समाएर घोग्रे ठ्याक लगाएर सडकमा पैसा तिराउनुहोस्। यो बच्चा तपाईँलाई संरक्षणको आवश्यक परेको छ भने यो संरक्षण हो। र देशका प्रत्येक ठाउँबाट मैले अघि नै भनिसकेँ नि, हेटौडामा कोही साथीलाई कचकच गर्छ भने काठमाडौँ तात्तिन्छ, काठमाडौँमा कुनै साथीलाई कचकच गर्यो भने रौतहट तात्तिन्छ, जुम्लामा कसैलाई केही गर्यो भने पूर्वको इलाममा आन्दोलन हुन्छ। यो अभियानले त्यो बनाइसकेको छ, यो अभियानले आफ्नो संगठन बनाइसकेको छ, यो अभियानले आफ्नो योजना बनाइसकेको छ, यो अभियानले छोटा राजालाई परास्त गर्ने र छोटे राजाहरूलाई यिनीहरूको सबक सिकाउने संगठन बनाइसकेको छ। त्यही भएर मेरा छोटे राजाहरू हातमा बस, कतमा बस भन्छन् नि, कहिले अति गर्नु अत्याचार नगर्नु, अत्याचार गर्यो भने तिम्रो क्षति हुनेछ। म यही भन्छु सबै अभियन्ता साथीहरूलाई, मेरो आग्रह छ हामी मुलुकलाई एउटा निर्णयका साथ अगाडि बढाउनेछु। मैले अघि नै भनिसकेँ, कसैको राजनीतिक स्वार्थ साट्नका लागि र कसैको व्यवस्था परिवर्तनका लागि खोलिएको अभियान होइन। जबसम्म स्वास्थ्य, जबसम्म शिक्षा, जबसम्म रोजगारीको ग्यारेन्टी हुँदैन तबसम्म कुनै पनि व्यक्ति शासनमा आयो भने तिनका विरुद्ध सडकमा छातीमा हात राखेर लड्न सक्ने अभियान हो। यसका लागि हामी एकजुट गरौँ। र सबै साथीहरूलाई म भन्छु जय नेपाल, जय नेपाल, हात उठाइदिनु, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद। धन्यवाद। पुण्य प्रसादजी, सुनौल नेपालमा हार्दिक स्वागत छ तपाईँलाई। हस्, धन्यवाद छ सर। आराम हुनुहुन्छ? ठिकठाक छु, एकदम राम्रो छ। अब कुराकानीको सुरुवात चाहिँ के गरौँ भने आज मात्रै नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा चिनिएको अनुहार रामकुमार झाँक्री नेपाल कम्युनिस्ट पार्टीको एउटा चर्चित नेत्री पनि हुन्छ। आजलाई उहाँ सरकारले यो राष्ट्रपातिमाथि जुन किसिमको एउटा अभिव्यक्ति दिनुभएको थियो, राष्ट्रपतिको त्यो एउटा सेतो सारीप्रति टिप्पणी गरेर जुन किसिमको अभिव्यक्ति दिएकै कारणले राज्यविरुद्धको कसुर भनेर जसरी एउटा उहाँलाई आज थुनामा लगिएको छ, जसरी पक्राउ गरेको छ राज्यले, यो विषयलाई चाहिँ सचेत नेपाली पार्टीले खास गरी पुण्य प्रसादजीले यो विषयलाई खास कसरी हेरिरहेको छ, यहाँबाट सुरुवात गरौँ, त्यसपछि अरू विषयहरूमा प्रवेश गरौँ। मुख्य कुरा के हो भने यो वाक स्वतन्त्रता र त्यसको दुरुपयोगमा सानो रेखाले मात्रै गरेको हुन्छ होइन। तपाईँले आफ्नो स्वतन्त्रताको उपभोग गरिरहँदाखेरि अरूलाई हानि पुगेको छ कि छैन मैले बोल्दाखेरि त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। शब्दमा निकै ठुलो शक्ति हुन्छ। शब्द, अब उहाँ आफै पनि एउटा इमान्दार राजनीतिक व्यक्तित्व भएको कारणले उहाँले त्यो बोलेको कुरामा चाहिँ त्यति धेरै आपत्ति गर्नुपर्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने अब एउटा व्यवस्थाको एउटा सिस्टम यसरी जानुपर्छ भनेको बोलेको जस्तो लाग्छ मलाई होइन। त्यो भएको कारणले यो त्यति धेरै उग्र रूपमा सरकारले प्रस्तुत हुनुपर्ने जरुरी थिएन, यो आवश्यक थिएन होइन। एउटा महिलाको हुन त अलिकति हाम्रो संस्कार पनि कस्तो छ भने अलिकति महिलाको नेतृत्वलाई अलिकता अस्वीकार गर्ने पोजिसन पनि छ हाम्रो। पुरुषले मात्र होइन, महिलाले पनि अस्वीकार गरिरहेको अवस्था छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो अलिकति त्यसमा पनि ध्यान चाहिँ दिनुपर्छ। हामीले महिला नेतृत्वमाथि अहिले हाम्रो यसै पनि कमजोर महिला नेतृत्वहरू छन्, कम हुनुहुन्छ होइन। त्यो कम भएको बेला हामीले महिला नेतृत्वमाथि आक्रमण नगरेर एउटा सिस्टममाथि जाँदा राम्रो हुन्छ। किनभने राष्ट्रपतिको त्यत्रो ठुलो दायित्व हुँदैन पनि अहिले, किनभने हामीले अधिकारी राष्ट्रपतिलाई त्यो रूपमा दिएको छैनौँ, एउटा संवैधानिक एउटा परिपाटी बनाएकै छ होइन। त्यो भएको कारणले हामीले महिला नेतृत्वमाथि महिलाहरू पनि नखन्यौँ, पुरुषहरू पनि नखन्यौँ र त्यति हुँदैमा फेरि महिलामाथि नै अर्को आक्रमण भएर राज्य नलागोस्। यो राजनीतिक प्रतिशोधपूर्ण हो भन्ने प्रतिशोध देखिन्छ यसरी तत्काल जुन एक्सनहरू गरिन्छन्, यस्तो सामान्य कुराहरूमा एक्सन गर्न थालियो भने, किनभने यो कुराले प्रतिशोध देखिन्छ। अब खड्ग ओली नि साँच्चै रिसाएका हुन् कि अब अहिले त त्यही छ नि त भनाइ, खड्ग ओलीलाई रिस उठेछ, झाँक्रीप्रति विद्या भण्डारीलाई नचाहिने भनेकोमा रिस उठेर उनले लगेर थुने भन्ने जस्तो एउटा आएको छ। यसले गलत मेसेज जान्छ, नेगेटिभ मेसेज जान्छ होइन। त्यसकारण यो एउटा गल्ती चाहिँ हो। अब चाहिँ जुन किसिमको कसुरको भागीदार भनेर जसरी देखाइएको छ, यो मुलुकी आचार संहिता दफा 58 को एउटा बुदालाई लिएर मलाई चाहिँ त्यो कानुनअनुसार 7 वर्ष सजाय र 70,000 उहाँको जरिमाना अब यो अदालतमा पनि भर्खरै 4.5-5 वर्षको वनको प्रत्यक्ष वनको रिट पनि दर्ता भइसकेको छ। आइतबार पेश पनि भइरहेको छ।
अब यसलाई चाहिँ कानुनी रूपमा कसरी निरूपण गर्नुपर्छ जस्तो तपाईँले लाग्छ? यो तपाईँले भने जस्तो गलत कदम राज्यले चाल्यो भन्दै गर्दा यसलाई अब निरूपण गरेर सही ठाउँमा कसरी लिने तपाईँको होइन, अदालतमा गइसकेपछि त अब यो अदालतको फैसलामै निर्भर गर्ने कुरा हो होइन। यसमा त हामीले आफ्नो भ्यू दिनुभन्दा पनि अब बहस गरेर उहाँले के कति चाहिँ हानि पुर्याउनु भएको छ, कसैको के किसिमको असर परेको छ त्यो त अदालतले हेर्छ नि त, सबै कुराहरू हेर्छ होइन। उहाँका वकिलहरूले बहस गर्छन्, अब त्यो त एउटा परिपाटीमा गइहाल्यो, त्यसलाई त अब सहज रूपमै निरूपण होला भन्ने ठान्छु मैले। राज्यलाई तपाईँको सचेत नेपाली पार्टी राज्यप्रतिको एउटा अवेरनेस भन्ने हुन्छ नि, सचेत अब प्रतिशोधीपूर्ण कुनै पनि व्यक्ति भोलि पुण्य प्रसाई विरुद्ध पनि त्यो किसिमको आरोप लाग्न सक्छ, त्यसलाई चाहिँ राज्यलाई चाहिँ तपाईँको के कुराले सचेत गराउन चाहन्छ? होइन, मुख्य कुरा के हुन्छ भने राज्य जब बन्दुक तपाईँसँग हुन्छ, तपाईँसँग शक्ति हुन्छ, यसै अहङ्कार आउँछ क्या, त्यसै भएर त अदालत राखिएको हो, त्यसै भएर त यो शक्ति पृथकीकरणको जुन मान्यता आएको हो यही कारणले आएको हो नि त। मुख्य कुरा त यसमा ध्यान दिनुपर्छ हामीले, किनभने राज्यसँग बन्दुक हुन्छ, बन्दुक भइसकेपछि उसमा अहङ्कार हुन्छ, जोसँग पनि बन्दुक आइसकेपछि तपाईँ सन्यासीलाई पनि तपाईँ जब बन्दुक भेडाइदिनुहुन्छ भने, शक्ति दिनुहुन्छ भने उसमा अहङ्कार आइहाल्छ कि। यो भएको भनेको त्यही हो, राज्यले पेल्छ, राज्य भनेको एकदमै शोषकै हुन्छ, सरकार भनेको शोषकै हुन्छ भनेरै अदालत र विभिन्न शक्ति पृथकीकरणको मान्यता आएको हो। त्यस कारणले गर्दाखेरि राज्यसँग सधैँ नागरिकहरूले सतर्क हुनुपर्छ, यो सधैँ क्रूर नै हुन्छ नागरिकहरूप्रति। त्यसकारण यो प्रति सधैँ एकदमै सतर्क भएर व्यवहार गर्नुपर्छ र यसलाई अदालतले चेक एन्ड ब्यालेन्समा राख्नुपर्छ। यसैले चेक एन्ड ब्यालेन्स भन्ने कुरा हरेक ठाउँमा हुनुपर्छ। कसैलाई पनि हामीले विश्वास गरेर कुनै तपाईँले बुद्धलाई पनि तपाईँ लगेर सरकारमा राख्नुभयो, रामलाई नै लगेर राख्नुभयो भने पनि यो खतरनाक हुनसक्छ उसँग शक्ति आइसकेपछि। त्यसकारण उनलाई पनि हामीले 100% विश्वास गर्नु हुँदैन। हाम्रो सचेत नेपालीको चाहिँ के धारणा छ भने हामीले त्यही भएर के भनेका छौँ भने चेक एन्ड ब्यालेन्समा राख्नको लागि सर्वाधिकार कुनै पनि शासकलाई नदिउँ, त्यसलाई ठोक्ने, त्यसलाई सिस्टममा राख्ने अर्को एउटा उसको पछाडि हुनुपर्छ भन्ने हाम्रो चाहिँ एकदमै दरिलो गरी हामीले आवाज उठाइरहेका छौँ। त्यसको लागि हामीले स्पष्ट रूपमा भनेका पनि छौँ हामीले कि राष्ट्र प्रमुख चाहिँ अहिले हामीले प्रत्यक्ष निर्वाचित तर कार्यकारी होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रधानमन्त्री पनि यसरी संसदबाट एउटा संसद एक ठाउँ लड्ने अनि एक ठाउँ लडेर आउने होइन। कुनै पनि पार्टीले कुनै पनि कसैलाई प्रधानमन्त्री बनाउनु छ भने पहिल्यै घोषणा गरेर निर्वाचनमा जानुपर्ने, निर्वाचनमा गइसकेपछि उसले कुनै पनि ठाउँमा उम्मेदवारी दिनु नपर्ने, उसलाई समानुपातिकबाट लिएर आउने र समानुपातिकबाट लिएर आएर प्रधानमन्त्री उपप्रधानमन्त्री यो सबै समानुपातिकबाट आउने र उसलाई प्रधानमन्त्री त हरेक पार्टीले, जस्तो सचेत नेपालीले कसलाई प्रधानमन्त्री बनाउन चाहन्छ सरकार बनाउने बेलामा उसले जितेपछि उसले अहिले नै घोषणा गर्नुपर्ने र ऊ चाहिँ देशभरि दौडामा हिँड्न पाउने र त्यो सबै जति पनि सांसदहरूको मत आउँछ त्यो मत प्रधानमन्त्रीको मत मानिनुपर्ने। यो भइसकेपछि चाहिँ एउटा सिस्टममा अलिकति यो बस्छ र अनि कुनै पनि सन्धि सम्झौताहरू उसले आफ्नो स्वविवेकले सरकार चलाउन पाउने र यो मन्त्री यो सदनका कुनै पनि सांसदलाई मन्त्री बनाउनु पर्ने कुनै दायित्व उसमा नहुने, यो उसले कानुन मात्रै बनाउनु पर्ने भइसकेपछि यो किसिमको एउटालाई मात्रै निरङ्कुश हुने वातावरण सिर्जना हुँदैन। यसले चाहिँ हाम्रो यो सोच पनि छ, अलिकति फरक सोच पनि हामीले ल्याएका छौँ। अब अर्को एउटा विषय प्रवेश गरौँ। गत पुस 5 गते प्रधानमन्त्रीले जसरी यो प्रतिनिधि सभाको हिउँदे अधिवेशन माग गर्ने बेला र माग पनि भइरहेको थियो, त्यो विषय पनि उठिरहेको थियो, जसरी हठात रूपमा यो संसद विघटन गर्नुभयो। आज त्यो सर्वोच्च अदालतमा झन्डै एउटा 3/4 बहस पनि सिद्धिसकेको छ। अब हप्ता 10 दिनभित्र त्यसको अन्तिम फैसला पनि आउला। यो विषयलाई चाहिँ ढिलै भयो तपाईँको यो पार्टीको दृष्टिकोण बाहिर हामीले सोध्नलाई त्यति ढिलै पनि भयो। यो विषयलाई चाहिँ सचेत नेपाली पार्टीले खास कसरी हेरिरहेछ? अब चाहिँ यो मुलुक कता जाँदैछ, कता गइरहेको देख्नुहुन्छ तपाईँहरू? होइन, यो त स्पष्ट रूपमा यो देशलाई द्वन्द्वमा लानको लागि सुनियोजित रूपमा विदेशीहरूले चालेको खेल हो यो। हेर्नुहोस्, यसमा जहिले पनि तपाईँ के बुझ्नुहोस् भने यो देशमा जब देशमा कुनै गलत सन्धि सम्झौताहरू गराउनु पर्ने हुन्छ विदेशीले, यहाँ हामीलाई के लाद्नु पर्ने हुन्छ, तब यहाँ भिडाइन्छ, हामीलाई नागरिक बिचमा भिडाइन्छ। मैले यो बारम्बार भन्ने गरेको छु। जस्तो तपाईँ हेर्नुहोस्, राणा शासनकालमा मोहन शमशेर र काङ्ग्रेसलाई लडायो, काङ्ग्रेस र राणालाई लडायो र के भयो त्यसको परिणाम? नेपालमा प्रजातन्त्र त आयो, तर 1950 को एउटा घातक सन्धि त्यो बेला भयो हो। त्यसबाट तपाईँ मातृका प्रसाद कोइराला र विश्वेश्वर प्रसाद कोइराला दाजुभाइलाई लडायो विदेशीले र त्यस पछाडि के गर्यो? हाम्रो गण्डक सम्झौता भयो र इन्डियाको सेना आएर हाम्रो नेपालका 18 ठाउँमा इन्डियन सेनाहरू बस्यो र यहाँ दरबारभित्र पनि इन्डियन सेना पर्छ, सचिवसम्म उनीहरूको त्यो आएर बस्ने अवस्था सिर्जना भयो। त्यसबाट तपाईँ महेन्द्र र बिपीको लडाइँ भयो। त्यो लडाइँले के भयो? 1950 को 1965 को सन्धि मात्र होइन, यसले के गयो?
त्यो बेला हामीले एकचोटि विचार गऱ्यौँ भने बडो घातक एउटा देश एउटा निकै नै फड्को मार्ने अवस्थामा थियो त्यो बेला। त्यो सबै रोकियो। हाम्रो जुन विकासको समृद्धिको हामी लाइन त्यही बेलादेखि लाग्थ्यौँ। हामी आज साँच्चै भन्ने हो भने दक्षिण कोरियाभन्दा धेरै माथि पुग्थ्यौँ त्यो बेलादेखि हामीले विकासको फड्को मारेको भए। तर त्यो रोक्नको लागि विदेशीहरूले गरे र हामीलाई त्यो बेला धेरैतिरबाट घाटा भयो। त्यसबाट पञ्चायतसँग बिपीलाई लडाइयो, बहुदलवादीहरूलाई लडाइयो। त्यो बेला पनि तपाईँ सन्धि सम्झौताहरू हेर्नुहोस्। अनि त्यस पछाडि अहिले जुन लडाइँ भइरहेको छ, अब विशेष यो गिरिजाप्रसाद कोइराला र गणेशमान सिंहको लडाइँबाट के भयो? त्यसबाट हामीहरू महाकाली सन्धि गयो, महाकाली सन्धि जस्तो भयो, शेरबहादुर देउवाहरू यी लडे, यी सबै लडाउँदाखेरि हामीलाई जहिले पनि घाटा भएको छ। त्यसकारण अहिलेको यो लडाइँ पनि यत्तिकै लडाइँ सुरु गरिएको छैन। यो केपी र प्रचण्डको लडाइँ यसले नेपालको, मैले बारम्बार भन्ने गरेको छु, यो नेपालको सेना घटाउनुपर्छ भनेर यो जुन विघटन गर्ने आवाजहरू उठिरहेको छ यो पनि यो गराउनुको लागि पनि खेल गर्न सकिन्छ। अब एमसिसी आफ्नो ठाउँमा छँदैछ। त्यसबाट जम्मा अहिले टार्गेट इन्डियाको भनेको कोशी ड्याम, अब नयाँ एउटा ठुलो ड्यामको परिकल्पना गरिएको छ। त्यसमा चाहिँ अब त्यो सम्झौता गराउनु छ। त्यसकारण त्यसको लागि इन्डियाले चलखेल गर्दैछ र यो लडाइँ उसले सुरु गराएको। यहाँ अस्थिरता, राजनीतिक अस्थिरता निर्माण गराएर एकअर्काबीच अनसेक्युर गराइदिने, जसलाई पनि जो सत्तामा छ त्यसलाई पनि अनसेक्युर गराइदिने, अर्को सत्ता बाहिर भएकोलाई तँलाई सत्ता दिलाइदिन्छु कि जस्तो गराइदिने। त्यसले गर्दाखेरि हामीलाई घाटा पुगेको छ र जति सक्दो छिटो यिनीहरूको बुद्धि आउनुपर्छ। यिनीहरूले थाहा पाउनुपर्छ कि यो लडाइँको जुन सिलसिला विदेशीहरूले चलाइरहेका छन् यो सुनियोजित रूपमा छ र हामीलाई लडाएर विदेशीलाई फाइदा हुने हो भन्ने कुरा प्रचण्ड र केपी ओलीले जति छिटो बुझे त्यति राम्रो हो, यो देशको लागि त्यति राम्रो हुन्छ। त्यसकारण अब त यिनीहरू दुईटालाई लागेको छ। यिनीहरू जुन अत्तालिएका छन्, तपाईँ हेर्नुहोस् यिनीहरूको अत्तालिएको देख्नुहुन्छ तपाईँ। एउटाले सभा गर्छ, भोलिपल्ट 5 दिन पछाडि अर्कोले फेरि भाडामा मान्छे ल्याउँछ, 10,000 मान्छे भेला पारेका हुँदैनन्, यति लाख र उति लाख भयो भन्छन्। एउटा गल्लीमा कति मान्छे आँट्छन् होला? केपी ओलीले गरे एउटा गल्लीमा मान्छे भेला पारे, त्यो 8-9 हजार मान्छे आँट्ने गल्ली हो त्यो 4 लेनको एउटा सानो बाटो। हिजो प्रचण्डले गरेको त्यो एउटा सानो चौरी, त्यो भिरगुडी मण्डपको चौरी, त्यहाँ मैले पनि मेला लगाएको छु हेर्नुहोस्। त्यहाँ मैले त्यति नै मान्छे भेला पार्दाखेरि जम्मा हामीले टाउकै गरेका छौँ 4,000 मान्छे आँट्छन् र बाटोमा छरियो भने 8-9 हजार मान्छेको हुन्छ। 8-9 हजार मान्छे भनेको धेरै देखिन्छ हेर्नुहोस्। 8-9 हजार मान्छेलाई लाखौँ मान्छे भनिन्छ। 100वटा गाडीमा मान्छे ल्याउँदाखेरि पनि 40 जनाको दरले मान्छे ल्याउँदाखेरि 4,000 मान्छे आउँछन् हेर्नुहोस्। 200 गाडी ल्याउँदा पनि 8,000 मान्छे आउँछन् हेर्नुहोस्। भनेपछि यिनीहरू 200 गाडी ल्याए कि 800 गाडी ल्याए। त्यसकारण अघि तपाईँले यो यहीँनिर टुन्यौ। अब यो संसद विघटनको सन्दर्भमा चाहिँ विदेशी शक्तिको अलिकति चलखेल त जसरी तपाईँ सङ्केत गर्नुभयो, कुन शक्तिले अथवा हाम्रो यहाँका नेताहरू जति पनि टप लेभलको लिडरसिप हुनुहुन्छ त्यो टप लेभलको लिडरसिपलाई कसरी प्रयोग भयो? यहाँनिर यो सरकारमा रहेको प्रधानमन्त्रीमाथि प्रयोग हुनुभयो कि प्रतिपक्ष दलको नेता पनि प्रयोग हुनुभयो कि अथवा सत्तारूढ दलको अर्को कोही वरिष्ठ नेताहरू कोलाई कसरी प्रयोग भयो यो अलिकति? अहिले एउटा स्पष्ट रूपमा तपाईँहरूले के बुझ्न जरुरी छ भने अहिले जति पनि पुरानो एक्जिस्टिङ पावर र पुराना पार्टीहरू र तिनका नेता छन्, तिनका प्रमुख नेताहरू अहिले विदेशीको कब्जामा छन्। हेर्नुहोस् कसरी सुरु भयो यो सिलसिला पनि अलिकति म जोड्छु है। जस्तो तपाईँ हेर्नुहोस्, जब कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहले पार्टीबाट रुँदै निस्किनु पर्ने अवस्था किन आयो भन्दाखेरि यी दुई हुइजेल राजासँग यिनीहरूको गठजोड भइरहने भयो। विदेशीहरूले चलखेल गर्न नपाउने भयो। विदेशी शक्तिहरूले चलखेल गर्न नपाइसकेपछि विशेषतः इन्डियाले त्यहाँ यिनीहरूलाई पार्टीबाट निकाल्नु पर्ने भयो। यिनीहरू रुँदै पार्टीबाट हटेपछि गिरिजाप्रसाद कोइरालालाई सर्वशक्तिमान बनाइयो। गिरिजाप्रसाद कोइरालालाई सर्वशक्तिमान रको ग्रान्ड डिजाइन अन्तर्गत बनेको। त्यस पछाडि के भयो, तपाईँको एमालेलाई पनि पार्टी करप्ट पार्नुपर्ने थियो। त्यसबाट मदन भण्डारी यो मान्छे चाहिँ बाँचिरह्यो भने, यो मदन भण्डारी भन्ने मान्छे बाँचिरह्यो भने यसले दक्षिण एसियामै पुरै कम्युनिस्ट व्यवस्था सबैतिर गर्न सक्छ भन्ने एउटा भ्रम सिर्जना भयो र नेपालमा उनले मान्छेहरूले अहिले एनालिसिस त आफ्नो तरिकाले गरेका छन्। तर मदन भण्डारी भएको भए राजासँग मिलेर मदन भण्डारी जान चाहन्थे, यो अवस्था थियो र मदन भण्डारीलाई नसिद्ध्याइकन यहाँको शक्ति एउटा पावर बनिरहने अवस्था भयो र महाकाली सन्धि जस्तो घातक सन्धि पनि पास नहुने अवस्था देखियो। त्यस पछाडि मदन भण्डारीको हत्या गरेर माधव नेपाल जस्ता इन्डियाका पुरै इन्डियाको पुत्र भने पनि हुन्छ, उनलाई धर्मपुत्र भन्छु म, उनलाई ल्याएर महासचिव बनाइयो हेर्नुहोस् र पार्टी कब्जा भयो। यसरी काङ्ग्रेस र कम्युनिस्ट पार्टी टोटल्ली विदेशीले कब्जा गर्यो, इन्डियाले कब्जा गर्यो। त्यसबाट अलिकति बाहिर बसेर काम गरेका था विदेशी शक्ति अमेरिकाले शेरबहादुर देउवालाई प्रयोग गर्यो र महाकाली सन्धि यिनीहरू सबै तपाईँ हेर्नुहोस् यिनीहरूलाई कब्जा गरेर महाकाली सन्धि पनि पास भयो, टनकपुर पनि पास भयो, अरू जे घात अनि देशका सबै उद्योग धन्दाहरू बेच्ने सारा कुराहरू त्यही बिचमा भए र अर्को प्रचण्डलाई युज गरेर फेरि यो देशमा आक्रमण गराइयो र देशमा पुरै झन्डै 10 वर्ष यो देशलाई तहस नहस पार्ने साना साना उद्योगहरू जुन त्यो बेचेका उद्योगहरू प्राइभेटमा गए, ती प्राइभेटमा गएका
उद्योगलाई पनि हान्ने काम कसले गरे? प्रचण्डले गरे। र पुरै उद्योग धन्दा, पुलेसा, मानिसको हत्या पुरै देशलाई 200 वर्ष पछाडि धकेलियो। यो सुनियोजित रूपमा यो देशमा अस्थिरता, यो देशमा केवल विकास हुन नदिने र यहाँ गरिबीमै नेपाली जनताहरूलाई राखिरहने यो सुनियोजित खेलमा यहाँको नेताहरू परेका छन्। अहिलेका तपाईँ शेरबहादुर देउवा भन्नुहोस् कि तपाईँ बाबुराम भट्टराई भन्नुहोस्, अहिले यो मुख्य यी नेताहरू मैले भन्ने पनि गरेको छु, 5 नेताहरू तपाईँको 5 देखि 6 जना नेता छन् अहिले यो देशमा। तपाईँ माधव नेपाल, प्रचण्ड, केपी ओली, झलनाथ खनाल, शेरबहादुर देउवा र बाबुराम भट्टराई, यी 5 नेतालाई अवकाश दिएर हामीले कुनै पनि हालतमा पठाउन सकेनौँ, बाहिर निकाल्न सकेनौँ राजनीतिबाट भने यो देश कहिल्यै पनि यो देशमा शान्ति आउँदैन, कहिल्यै पनि यो देशमा समृद्धि आउँदैन। यिनीहरू जति बढी बाँच्छन् यो देशको लागि त्यति घाटा हुन्छ, किनभने यिनीहरूलाई विदेशीले कब्जा गरेको छ। यो बुझ्न जरुरी छ। सबै नेताहरूलाई तपाईँले नाम पनि लिनुभयो, अरू पनि छुटपुट रहेको पार्टी पनि हेरौँ, हरेक पार्टी हरेक नेताहरूलाई एकै शक्तिले दुवैतर्फ खेलाइरहेको छ भनेर बुझ्न सकिन्छ। अहिले यस्तो छ, मुख्य कुरा के छ भने विदेशीहरू युरोप र अमेरिकाको इन्ट्रेस्ट चीन छ। हेर्नुहोस्, चाइनालाई शक्तिशाली हुन नदिने उनीहरूको रणनीति छ। त्यो रणनीतिमा यिनीहरूले इन्डियालाई प्रयोग गर्नु परेको छ, इन्डियालाई पनि त्यसमा मिसाउनु यिनीहरूको बाध्यता छ। त्यो भएकोले यिनीहरूको सबैको रुचि एकै ठाउँ आएर मिल्छ क्या। चाइनालाई रोक्ने कुरामा सबै अब, किनभने यो पनि अब लोकल दादा बन्न खोजिरहेको छ, इन्डिया पनि। यो भएको कारणले गर्दाखेरि यिनीहरूको उद्देश्य तिब्बत हो, तिब्बत पश्चिमाहरूको उद्देश्य तिब्बत छ र इन्डियाको उद्देश्य भनेको नेपाल छ। फेरि नेपालमा इन्डियाले के गर्छ भने अमेरिकालाई पनि यहाँ उसले उसँग मिले जस्तो गरेर यहाँ रोक्नु छ, युरोपलाई पनि रोक्नु छ र चाइनालाई पनि शक्तिहीन बनाउनमा उनीहरूसँग मिल्नुपर्ने बाध्यता छ र नेपाललाई भुटानीकरण हुँदै सिक्किमीकरणको दिशामा अगाडि लिएर जानु छ उसले। नेपालको उसको अहिलेको उद्देश्य भनेको इन्डियाको जसरी हुन्छ 2030 सम्ममा नेपालका सबै नदीनालाहरू कब्जा गरिसक्ने, कब्जा गरिसकेपछि नेपालको सेना विघटन गर्ने। यति गरिसकेपछि अनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एउटा फन्डा नेपालमा निकालिदिने। यो अहिलेको फन्डा सकिन्छ। यो फन्डा सकिएपछि उसले 2030 तिर त्यो बिचमा के हुन्छ भने त्यो उहाँकै हो, त्यो इन्डियन सोचमा आएको कुरा हो, पहिलाबाट छ। यो जुन पनि प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर राष्ट्रपतिको फन्डा गरेको छ, यो इन्डियाले सुनियोजित रूपमा एक दिन उसको यो मुद्दा हुनेवाला छ। नेपाललाई ऊ त्यहाँ लिएर जानेवाला छ उसले। र उसले यो के को लागि गर्दैछ भने हरेक चुनावमा 10 लाख इन्डियनहरूलाई यहाँ नागरिकता वितरण गर्ने, भोटर बनाउने। भोटर बनाइसकेपछि नेपाली जति हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् ती सबै 80 लाख त बाहिर गइसकेका छन्, भोटै हाल्न पाउँदैनन्। बाहिर गइसकेपछि अनि यहाँ उसले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको डिजाइनिङ सुरु गर्ने र त्यसको लागि आन्दोलन गराउने। अब कसलाई मिलाउने भन्दा यी पहिचानवादको जुन नारा लिएका छन् यिनीहरूलाई प्रयोग गर्ने, मधेस दलहरूलाई प्रयोग गर्ने र बाबुराम भट्टराई जस्ता इन्डियाका अब यी धर्मपुत्रहरूलाई प्रयोग गर्ने, माधव नेपालहरू, अब यी सबैलाई प्रयोग गरेर प्रत्यक्ष कार्यकारी राष्ट्रपति बन्ने। त्यो उम्मेदवार कसले जित्छ? अब यहाँ धेरै मान्छेहरू अहिले यो विलासितामा बोल्ने, मनोरञ्जनको लागि बोल्ने हाम्रा केही अभियन्ताहरूलाई पनि के लागेको छ भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति राम्रो होला, रवि लामिछाने राष्ट्रपति बन्छन्, कुलमान घिसिङ जस्ता मानिसहरू बन्छन् राष्ट्रपति बन्छन्, यो त धेरै राम्रो हो, सुरेन्द्र केसी बन्छन् भनेर भनेका छन्। यो एकदमै अबुझाइ हो। यो के हो भने तपाईँ भोलि मान्छेलाई चुनावमा खर्च हुँदैन भनिरहेको छन्, तपाईँ सुरेन्द्र केसी र पुण्य प्रसाई अहिले राष्ट्रपतिमै उठ्नुभयो भने कसले जित्छ होला? उहाँले कति पैसा खर्च गर्न सक्नुहुन्छ, मैले कति पैसा खर्च गर्न सक्छु, सबै कुरा यसमा निर्भर छ। किनभने यो देशमा मासु भातमा भोट बिक्छ। हेर्नुहोस्, मासु भात खाएर यहाँ तेल हालेको भरमा यहाँ जुलुस निस्किन्छन्, यत्र जुलुस। यो कुरा हामीले बुझेका छैनौँ। त्यसकारण भोलि रवि लामिछानेले कति करोड खर्च गर्न सक्छन् र इन्डियन उम्मेदवार जसलाई इन्डियाले राष्ट्रपति बनाउन चाहन्छ उसले कति खर्च गर्छ होला? रवि लामिछाने एउटा 4 व्हिलर गाडीमा चढेर यहाँदेखि दिनमा कतिवटा आमसभा गर्लान्? 100 वटा गर्लान्? गर्दैन, एउटा गर्ने हो। त्यो सञ्जालले चाहिँदैन यहाँ चुनाव जित्नलाई। हेर्नुहोस्, पहिलो कुरा पैसा फ्याँको तमासा देखो भन्ने कुरा हुन्छ यहाँ। त्यो कारणले गर्दाखेरि एउटा इन्डियनले उठाएको उम्मेदवारले एउटा हेलिकप्टरमा पैसा खर्च गरेर ऊ 10 वटादेखि 20 वटा आमसभा भ्याउँछ। पुण्य प्रसाई सक्छ? सक्दैन। कुनै वर्षमा जित्दैन। अब कसले जित्छ भन्दा जसले पैसा फ्याँक्न सक्छ त्यसैले जित्छ। र यो पैसाको डरलाग्दो खेल हुन्छ जब, किनभने एक ठाउँमै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भइसकेपछि उसैमा सर्वशक्तिमान हुने भयो, मन्त्री पनि उसैले बनाउने भइसकेपछि के हुन्छ भने सारा उद्योगपतिहरूले कसलाई खर्च गर्छन्? एउटा भ्रष्ट मानिसलाई खर्च गर्छन्, जसलाई प्रयोग गरेर भोलि आफूले भ्रष्टाचार गर्न पाइन्छ, मन्त्री हुन पाइन्छ।
त्यो भएको कारणले यो यति घिनलाग्दो यहाँको अहिलेको जुन सिस्टम छ त्योभन्दा घिनलाग्दो हुन्छ। यो कुरा बुझेको छैन र इन्डियाको सोच के हो? इन्डियाको सोच के हो भने भोलि उसले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति उसको आफ्नो बनाउँछ, 1 खरब खर्च गरेर पनि बनाउँछ नि त। यो देश पुरै 1 खरबमा खान सकिन्छ भने त खर्च गर्छ उसले, र उसले आफ्नो मान्छेलाई जिताउँछ। सारा मिडियाहरूमा उसका ठुला ठुला पोस्टर हाच्छिउँ आउँदा पनि उहाँ फलानु उम्मेदवारले हाच्छिउँ आयो आज रुगा लाग्यो भन्ने यत्र भँगेरे टाउकेमा यिनै कान्तिपुरहरू लेख्छन्। पैसा दिएपछि लेखिहाल्छन् यिनीहरूले। तिनै नयाँ पत्रिका सबै यिनै तिनै हुन्। पैसा पाएपछि यिनीहरू लेख्ने हुन्। मिडियामा सबै टिभीमा यिनीहरूको इन्टरभ्यू बच्छ, उसको मात्रै बच्छ। उसका कार्यकर्ता महान लिडर नेतृत्व भन्छन्, उसलाई दयालु उहाँ भनेर ऊ त बाँड्नुभयो, एउटा कम्बल बाँड्नुभयो आज भनेर यी सबै दिने पछि देखाउँछन् र उसलाई सेलिब्रिटी बनाउँछन्। पैसा खर्च गरेर सेलिब्रिटी बनाएर उसले जित्छ। उसले जितेपछि भोलि जब जितेर जान्छ, जितेर गएपछि यिनै भ्रष्ट दलालहरूलाई उसले के गर्छ? मन्त्री बनाउँछ। उसलाई सर्वाधिकार दिएर पठाएको हुन्छ र त्यो मान्छेले भोलि कुनै पनि गलत सन्धि सम्झौताहरू जुनसुकै बखत सही गर्न सक्छ, किनभने उसँग पावर पनि हुन्छ, उसलाई जितेर आएको हुन्छ। त्यो जनताको मैले मताधिकार पाएर आएको हुन्छ, जनताको म प्रत्यक्ष निर्वाचित भन्ने हुन्छ। त्यस कारण यो देशको लागि यो जुन मुद्दा उठाइरहेको छ यो इन्डियनको सोच अनुसार आएको छ। यो भोलिलाई अहिलेलाई होइन, यो कालान्तरमा 20-10-15 वर्ष पछाडिको लागि उनीहरू डिजाइनिङ गर्दैछन्। यो देशको लागि खतरनाक हुन्छ, यो बुझ्न जरुरी छ। अब यो विषय बिस्तारै चिन्याउँदै छिमल्दै आउँ। जस्तै अब तपाईँले यो विदेशी शक्तिको डिजाइन देख्नुभयो नि अहिलेको यो संसद विघटन। अब अहिले संसद विघटनले नेपालका दलहरू 3टा ठुला दलहरू, अब नेपाल कम्युनिस्ट पार्टी औपचारिक निर्वाचन आयोग गएर त्यो औपचारिक घोषणा नभए पनि उठिसकेका छ। केपी शर्मा ओलीले नेतृत्व गरेको एउटा नेपाल कम्युनिस्ट पार्टी, प्रचण्ड माधव नेपालले गरेको एउटा पार्टी र शेरबहादुर देउवा नेतृत्वको नेपाली काङ्ग्रेस, 3टा दलको यो संसद विघटनको पुनस्थापना अथवा निर्वाचन जसरी 3टा दल 3तिर फर्किरहेको स्थिति छ। त्यसमा ठ्याक्कै अहिलेको स्थितिमा बढी विदेशी शक्तिबाट परिचालित चाहिँ को चाहिँ प्रयोग भयो। अब यो एकै शक्तिबाट प्रयोग भएको भए चाहिँ यिनीहरू सबै एउटै दलको एजेन्डा एउटा भएर किन चाहिँ हुन सकेन, यिनीहरू एउटा एजेन्डा किन हुन सकेन, त्यसलाई चाहिँ बिस्तारै सुन्दैन। बढी एकदमै प्रयोग को हुनुभयो होइन, प्रयोग त सुनियोजित रूपमा पहिला यो सरकार इन्डियाको लागि आँखाको कसिङ्गर थियो। खड्ग ओली भन्ने मान्छे, अब यो सरकार पनि के भन्ने, खड्ग ओली भन्ने मान्छेलाई एउटा मान्छेलाई जसरी पनि हटाउनु थियो, त्यो ठाउँमा अर्को स्थापित गर्नु थियो इन्डियालाई। यो इन्डियालाई स्थापित गर्नुपर्ने भइसकेपछि उसले बडो राम्रोसँगले गेमिङ गरेर केही होइन हाम्रो पहिलोपटक चाहिँ उसलाई अभियोगै लाग्यो, इन्डियाले नि बदल्न खोज्यो भनेर त्यो नपाएर भने अहिले राम्रो गेमिङ गरौँ, राम्रोसँगले चाल गरौँ उसले र प्रचण्ड र यी सबैलाई चलायो। र यो के स्पष्ट हो भने हामीले कसरी बुझ्नुपर्छ भने कोद्वारा परिचालित छ भन्ने कुरामा पहिलो कुरा हामीले बुझ्न के जरुरी छ भने माधव नेपाललाई सधैँ इन्डियाले प्रयोग गरेको छ क्या, उसले बनाएकै माधव नेपाललाई हो क्या। यो मदन भण्डारीको हत्या गराएर माधव नेपाललाई इन्डियाले जबरजस्ती नेतृत्वमा पुर्याएको हो। हेर्नुहोस्, यो नेपाललाई करपझप पार्नको लागि पुर्याइएको नेतृत्व हो माधव नेपाल भनेको। त्यस पछाडि बाबुराम भट्टराई भनेको त्यही बाबुराम भट्टराई हुन् जसले नेपालका सबै एयरपोर्टहरूमा इन्डियन सेना राख्नुपर्छ भन्ने मान्छे तिनै हुन्। उनको अहिलेको पनि थट तपाईँ हेर्नुहोस्, उनको विचारधारा तपाईँ हेर्नुहोस्, जे इन्डियन सोच छ त्यो अनुसार भन्दा बाहिर उनको विचारधारै आउँदैन। इन्डियन थिङ्क ट्याङ्कले जे विचारधारा दिन्छ त्यो उनी बोल्छन्, उनी माइक मात्र हुन् अगाडिको, होइन। त्यस कारण अहिले को मिलेका छन्मा जानुपर्छ हामीले। प्रचण्डलाई पछिल्लो समयमा आएर इन्डियाले यति धेरै दुरुपयोग गर्न खोज्यो, एक चरणमा सकेन, उनी चाइनासँग पनि मिलौँ कि जस्तो गरे। तर यिनले के बुझे भने म चाइनासँग मिल्न मात्रै खोजेँ भने म कहिले पनि फेरि प्रधानमन्त्री नहुने रहेछु भन्ने बुझेपछि यिनी जबरजस्त रूपमा अहिले इन्डियासँग गाँसिएका छन्। यो पुरै अहिले यो जुन शक्ति छ यो शक्ति भनेको इन्डियाले उचालेको शक्ति हो। त्यो के को लागि उचालेको थियो भने केपी ओलीलाई गिराउनुको लागि। र केपी ओली फेरि यहाँबाट स्वच्छ छविको भन्ने होइन, उनलाई पनि विदेशीकै आड भरोसा छ, होइन। यिनलाई दक्षिणको होला, उनलाई उत्तरको होला, आड भरोसा यिनलाई पनि छ। तथापि के हो भने राष्ट्रवादी शक्ति के हो त भन्दा नक्कली राष्ट्रवादी भन्छौँ। त्यही नक्कली हामीले नक्कली राष्ट्रवादी भनेको केपी ओली पनि कम्तीमा पनि के त्यो नक्कली राष्ट्रवाद त इन्डियालाई त मन परेको छैन नि त। इन्डियालाई त यो नक्कली भए पनि मन परेको रहेनछ भन्ने त हामीले बुझ्नु पऱ्यो नि त। हामीलाई नक्कली लागेको चिज पनि उसलाई सक्कली लागिरहेको छ, उसलाई चाहिँ खतरा लागिरहेको छ, त्यस कारण उसलाई हटाउन खोजेको। त्यस कारण दुइटैलाई एउटै ठाउँबाट यिनीहरूको गुप्तचरहरूको पनि एउटा यिनीहरूको इन्डियाको के हुन्छ भने एकै ठाउँबाट हुन्छ, परिचालन गर्ने मान्छे दुईवटा हुन्छन् हेर्नुहोस्, होइन। जासुसहरू दुईवटा हुने हो र प्रयोग दुईवटै उकास्ने हो। जहिले पनि के हुन्छ भने पहिला महेन्द्रलाई उकास्ने पनि बिपीलाई उकास्ने पनि मान्छे चाहिँ एकै ठाउँबाट हो, इन्डियाबाटै हो हेर्नुहोस्, होइन। उसलाई के भने हुन्छ, महेन्द्रलाई के भने हुन्छ, सर्वनाश गर्ने हो। विश्वेश्वर प्रसाद कोइरालाले अब सर्वनाश गर्छ, सिद्ध्याउँछ देश, कोसी बेच्यो, अब खतम छ है, हामीले त माछा पनि मार्न नपाउने भयो भनेर महेन्द्रलाई उकास्छ। हाम्रो नेपाल अब खतम छ है, हजुरले केही गर्नु पर्यो भन्छ महेन्द्रलाई। बिपीलाई गएर
अब खाने भयो भनेर दुईटालाई टसल गराइदिन्छ। हेर्नुहोस् त्यसमा हामी गराउने उसैले हो, ऊ त्यही नेहरू नै हो जो बिपीसँग पनि टाँसिरहेको छ, थुन्ने अघिल्लो दिनसम्म पनि उनीहरूको राम्रै छ, बिपीलाई थुन्ने दिन उता महेन्द्रसम्म पनि राम्रै छ। हेर्नुहोस् यो भएको कारणले अब पछि यिनीहरूले बुझ्दै जान्छन्। अहिले यिनीहरूले अलिअलि बुझेका छन्, जस्तो भर्खर केपी ओलीले अब बुझ्न थालेका छन् कि अब यो मैले एउटा झम्पट त भिडी गएँ, संसद विघटन गर्ने भनेर त बोकेँ, अब त्यसलाई लिएर कसरी जाने, कसरी उनलाई पनि अब के भइरहेको छ भने कसरी हुन्छ यसलाई अब राम्रोसँगले ग्राउन्डेड कसरी गर्ने भन्ने कुरा उनलाई पनि गाह्रो छ। त्यस कारण यसलाई अदालतले जति सक्दो छिटो अदालतले आफ्नो निर्णय दिनुपर्छ। यो जुन यो अनिर्णयको बन्दी देशलाई बनाइएको छ, यो हल्ला गर्ने, यो टसलमा एउटा लगेर भोलि द्वन्द्वमा देशलाई यो गृह उद्योग दुईवटा फ्याक्ट पार्न खोजिएको छ देशलाई, हेर्नुहोस् राष्ट्रलाई होइन। त्यो पनि के छ, सडकमा गयो तिनै नेकपा छ, सरकारमा पनि नेकपा छ, जहाँसुकै जङ्गलमा गयो कम्युनिस्टको यति उपद्रव अहिले देशमा किन भयो यो पनि बुझ्न जरुरी छ। त्यस कारण यो कम्युनिस्टप्रतिको विकृति विसङ्गति यो संसारले देखाउन पनि चाहन्छ। कम्युनिस्टहरू चाहिँ यिनीहरू ठिक ढङ्गले गर्दैन भनेर पश्चिमाहरूले पनि यो गराउन खोजिरहेको छ। नेपालमा कम्युनिस्टलाई बदनाम खतम पारेर यो चाइनाप्रतिको जुन विदेशीको सोच छ त्यसलाई अलिकता काम गर्नको लागि उनीहरूलाई सजिलो हुन्छ यहाँ कम्युनिस्टलाई ध्वस्त पारेपछि। त्यस कारण यो खेलमा विभिन्न शक्तिहरू लागिरहेका छन्। यिनीहरूलाई चाहिँ के छ, अब अहङ्कार छ, म प्रधानमन्त्री हुन पाउँछु भनेपछि यिनीहरू जे पनि गर्न तयार छन्, जे पनि बन्न तयार छन्। अझै क्लियर खाइरहनु जसरी अहिले केपी ओलीलाई तपाईँले अलिकति राष्ट्रवाद नक्कली नै सही होस्, त्यो चाहिँ भारतलाई त्यति धेरै मन परेको छैन, अलिकति हो भन्ने जसरी तर्क गरिराख्नु भयो। अब त्यसका केही तथ्यहरूमा हेर्दाखेरि जसरी प्रधानमन्त्रीले भारतीय रको चिफलाई बालुवाटारमा भेट गरी यो संसद विघटनका श्रृङ्खलाहरू हेर्दै आउँदाखेरि जसरी हेरौँ भेटघाट गरिसके पछाडि जसरी हठात रूपमा संसद विघटन गर्नुभयो, यो संसद पक्कै पनि भारतीय सरकारलाई, भारतीय राज्य सत्तालाई मन परिरहेको थिएन। यो संसद त्यही हो जसले हाम्रो मिचिएको कालापानी लिम्पियाधुरा सहितको चुच्चे नक्सा भारतलाई त्यो चाहे नक्सामै ठिक त्यो जारी गरेको, यो संसदले जारी गरेको भारतलाई चित्त बुझिरहेको छैन। उहाँले त उहाँकै सेवा गर्नुभयो भनेर पनि भन्ने मान्छेहरू छ नि त, प्रधानमन्त्री भारतकै सेवा गर्नुभयो। अन्तत भारतले अहिले प्रधानमन्त्रीले के गर्यो भने सिधा हान्दाखेरि अघिल्लोचोटिको कार्यकालमा जसरी प्रधानमन्त्री हुनुभयो त्यसरी चाहिँ सिधा त्यहाँबाट हटाउँदाखेरि आम मान्छेले आफ्नो राम्रो अनुवाद छाड्नुभयो। अहिले चाहिँ केपी शर्मा ओलीलाई काखमा हालेर छुटा गर्ने काम गर्यो भने उहाँ पनि राष्ट्रवादी होइन है जसरी चित्रित गरिरहेको छ र उहाँले आफूले जसरी प्रमाणित गर्न खोज्दै हुन्छ हरेक कुरा उठाएर म राष्ट्रवादी हो भनेर होइन है त्यो भनेर पनि टिका टिप्पणी गरिरहेको छ। होइन राष्ट्रवाद अलिकति राष्ट्रवादी हो केपी ओली भन्ने लाइनमा जानु त्यसलाई प्रमाणित होइन। एउटा मुख्य कुरा के हो भने राष्ट्रवादलाई उनले प्रयोग चाहिँ गरिरहेका छन् क्या, राष्ट्रलाई प्रयोग गरिरहेकोले उनले राष्ट्रवादी देखिएको हो नि त। पहिलेदेखि उनले चुनाव जित्नलाई पनि राष्ट्रवादको प्रयोग गरे होइन, प्रयोग त गरे नि त उनले। त्यो प्रयोग गरेको पनि इन्डियालाई त मन पर्दैन नि त। फेरि मुख्य कुरा हामीले यहाँ बुझ्नुपर्छ क्या, उनले लिम्पियाधुरा र लिपुले कालापानीको त्यो नक्सा जुन निकाले त्यो उनले चाहिँ एकदम राष्ट्रवादी भएर निकालेको होइन क्या। राष्ट्रवादी देखिएर यहाँको शक्तिहरूलाई मेरो वरिपरि घुम्न बाध्य पार्नको लागि भनेर उनले गरेको त्यो कुरा त इन्डियालाई मन पर्दैन। तपाईँले म आफै खोक्रै राष्ट्रवाद भए पनि राष्ट्रवादको कुरा गर्नुभयो भने त्यो त विदेशीलाई त मन पर्दैन नि। तपाईँले अमेरिकाको यत्तिकै भयो भने विरोध गरेको त तपाईँलाई मन पर्दैन, पर्छ त अमेरिकालाई मन पर्दैन। त्यस कारण भएको चाहिँ के हो भने उनले राष्ट्रवादलाई आफ्नो लागि प्रयोग गर्दाखेरि इन्डियालाई उनी मन परेन। इन्डियालाई उनी मन नपरेपछि त्यो गिराउनु पर्यो। गिराउनुलाई के गर्नु पर्यो, त सरकार छोडेर त संसद विघटन गर भन्दा त मान्नेवाला छैन कसैले। अब उनलाई उनको अहङ्कारमा पोषण दिनु पर्यो, बुस्ट गर्नु पर्यो उनलाई होइन। बुस्ट गरेर उनलाई है तपाईँ त महान नेता, सबै तपाईँसँग छन्, राष्ट्रवादी नेता भन्ने एउटा गुप्तचर संस्था दुइटै प्रयोग भएका त हुन् नि। यो त अनि यही विदेशीले त प्रयोग गर्ने नि यसरी हो नि त। तपाईँलाई दौडेर आएर के गरेको यस्तो, यो तपाईँको दारी यहाँ छ भने यति राम्रो दारी छ, तपाईँको दारी कटाउनु छ उसलाई भने ओहो तपाईँको कति राम्रो दारी भन्दा तपाईँ काट्नुहुन्न। तपाईँलाई के भन्नुपर्छ भने हेर्नु तपाईँलाई दारीले गर्दाखेरि तपाईँलाई यस्तो भएको छ उस्तो भएको छ भनेर तपाईँलाई इन्फ्लुएन्स गर्दै गर्दै उसले दारी कटाउने हो तपाईँको होइन। त्यो उसको सुनियोजित रूपमा गरिराखेको हुन्छ। त्यस कारण अहिले यो पनि भएको त्यही हो। अहिले जुन खेल गरेको छ दुइटै प्रयोग भएका छन्। गोटी हुन् चेसमा तपाईँ देख्नुहुन्छ यो दुइटालाई म राजा, यताको राजा अर्को सेतो राजा, एउटा कालो राजा भइरहेका हुन्छन्, तर अन्तिममा के हुन्छ चलन त अर्कै हुन्छन्। माथि हात त दुइटा हुन्छन्, हात बेग्लै हुन्छ र अन्तिममा जसले जिते पनि के हुने हो, एउटै टोकरीमा गएर छिर्ने हो। हेर्नुहोस् यी दुइटैमा कसैले जिते पनि तपाईँ के बुझ्नुहुन्छ भने नेपालले हार्छ, यो अवस्था छ। त्यसकारण जति सक्दो छिटो अदालतले निर्णय गर्नुपर्छ र यो राजनीतिक जुन इन्डियाको चाहनै भनेको उसको के हुन्छ भने यहाँको राजनीति अस्थिर बनाउने र यो भएको कारणले। अब म तपाईँसँग यो विषयको ठ्याक्कै एउटा अन्त्य भन्ने प्रश्न अघि तपाईँ आफैले उकाल्नु पर्छ। हामी कहाँ जति पनि राजनीतिक घटनाक्रमहरू भए त्यति बेला अन्तत
काहीँ न काहीँ विदेशी शक्तिहरूले आफ्नो एउटा चालबाजी स्वरूप हामी कहाँ नेपालमा धेरै किसिमका सन्धि सम्झौताहरू थोपरिएको इतिहास तपाईँले जसरी बताउनुभयो अहिलेको यो संसद विघटनलाई काहीँ न काहीँ गएर तपाईँले कोशी उच्च बयान अथवा कोशीको अर्को मोडालिटीले जसरी एउटा ठुलो राष्ट्रघातको तयारी हुँदैछ भनेर तपाईँले भन्दै गर्नुभयो त्यसको लागि पनि संसद त चाहिन्छ होला नि चाहिन्छ मैले यही जोड्नु खोजेको संसद नभएको बेलामा पनि केही पाक्न सक्छ जसरी संसद विघटन लगत्तै राष्ट्रमन्त्री प्रदीप कुमार ग्यावाली त्यहाँ जसरी भेटघाट गरेर आउनुभयो उहाँको भ्रमण भयो र अहिले जसरी यो संसद विघटनको सन्दर्भमा भारतले त्यति यो रुचाएकै जस्तो स्थिति जसरी देखिन्छ मौन स्वीकृत गरिरहेको जस्तो देखिन्छ त्यसलाई चाहिँ अब यो यदि त्यसो हो भने तपाईँले अघि भने जस्तो विगत राष्ट्र सम्झौता हुने हो भने चाहिँ कसरी हुनसक्छ कसरी गर्छन् जस्तो पहिलो कुरा के हुन्छ भने अहिले यो सरकारले कुनै पनि प्रकारको प्रधानमन्त्रीले सम्झौता गर्यो भने त्यसलाई गोप्य राखिन्छ जसरी 1950 को सन्धि पनि त अहिलेसम्म हामीले मूल कपी त हेर्न पाएको छैनौँ नि त होइन त्यो पछि त कति समय पछाडि मात्रै हामीलाई थाहा भएको कि यो सन्धि भएको छ भनेर हेर्नुहोस् होइन त्यो सरकार भइन्जेल थाहा भएन अर्को सरकार कर्मचारी यहाँका यस्तै छन् लुकाको लुकाइ गर्छन् त्यहाँ त्यो प्रधानमन्त्रीले सम्झौता गरेपछि हामीलाई त्यो सम्झौता थाहा नहुनसक्छ अहिले हामीले भनिरहेका छौँ कि इन्डियाले किन दाबी गर्यो त्यो कालापानी लिम्पियाद्वारा लिपुलेकमा भनेर अब मान्छेले के छ भने भित्री रूपमा कुनै सम्झौता भएको हुनसक्छ जुन उसले देखाइरहेको छैन खास समयमा देखाउँछ उसले भन्ने पनि लागिरहेको छ त्यस कारण गलत सम्झौता गरिदियो भने 20 वर्ष पछाडि त सरकारले गरेको सम्झौता भयो अहिले केपी ओलीले केही सम्झौता गलत सम्झौता यो देशलाई राष्ट्रघाती सम्झौता गरिदियो भने दबावमा आएर उनलाई त अब दबाव सिर्जना त गरिएको छ नि त मेरो सत्ता जान्छ भन्ने भएपछि त अनि जे पनि गर्नको लागि एउटा तयार हुन्छ आफ्नो उनीहरू त कुर्सीको लागि जे पनि गर्न तयार हुन्छ आफ्नो कुर्सी बचाउनको लागि यी सबै वीरेन्द्र त हुँदैनन् नि सर वीरेन्द्र आफ्नो जनतासँग झुकेर गएर सम्झौता गर्ने वीरेन्द्रको जस्तो त हुँदैन नि वीरेन्द्रलाई पनि दबाबै दिएको त भने ल यसमा सम्झौता गरौँ म मिलाइदिन्छु भनेर तर मिलाउँदैन एउटा कुरा के चाहिँ बुझ्न पर्छ भने इन्डियाले यिनीहरूलाई यो देशका धेरै जसो नेताको सम्पत्ति इन्डियामा राखेको हुन्छ हेर्नुहोस् र त्यो सम्पत्तिको लोभले पनि यिनीहरू इन्डियासँग बढी कडाइ रूपमा प्रस्तुत हुन सक्दैनन् त्यो कारणले गर्दाखेरि अहिले यहाँ गलत सम्झौताहरूको धेरै सम्भावना म देख्छु त्यसैको लागि यो गरिएको छ र मुख्य कुरा नदी नेपालको इन्डियाको भनेको एकदमै उद्देश्य भनेको किनभने इन्डियामा पानीको अभाव हुनेवाला छ अब नेपालमा भोलिका दिनमा तपाईँ हेर्नुहोस् अहिले मैले भनिरहँदाखेरि त मान्छेलाई गफ गर्छ ठुला ठुला कुरा गर्छ नचाहिने कुरा गर्छ खालि डर देखाउँछ भन्छन् तर हेर्नुहोस् नेपालमा भोलि साना साना खरे खोलादेखि बाहेक हामीसँग केही नरहने स्थिति आउँछ यो स्थिति इन्डियाले सिर्जना गर्छ नेपाल हामी पानीको लागि तडपिनु पर्ने अवस्था हुन्छ हेर्नुहोस् नेपालको कुनै पनि नदीबाट हामीले भिजाउनुहोस् त्यही भएर हामीले के परिकल्पना गरेका छौँ भने सचेत नेपालीले नेपालका सबै नदीहरूको एउटा धार यो चुरेको क्षेत्र भएर हामीले एउटा नदीको नहरको परिकल्पना गर्नुपर्छ र त्यहाँबाट सबै नदीहरू त्यो लाइनबाट एकचोटि नहर बनाएर गरेर हामीले तराई भिजाउने अहिलेदेखि प्लानिङ गर्नुपर्छ र जुनै पनि यो देशको कसैले पनि नदी र नालाको खोला नालाको इन्डियासँग सम्झौता गर्छ भने उसले पहिला गरेका सन्धि सम्झौताहरू कुनै पुरा भएका छन् कुनै पनि उसले पानी दिएको छ कहीँ पानी दिन्छु भनेको पानी दिएको छ नहर बनाइदिन्छु भनेको बनाएको छ कहीँ पनि बनाएको छैन त्यहाँ अब कुनै पनि नदीको सम्झौता इन्डियासँग गर्ने मान्छे गर्छु भन्ने मान्छे राष्ट्रघाती हो त्यसका विरुद्धमा हामी सबै नागरिकहरू निस्किनुपर्छ मैले यो ठानेको छु र यो खतरा म देखिरहेको छु अब यो अन्त्यमा पनि छु अब बल्ल म टुडी पोइन्ट पाउँछु सचेत नेपाली पार्टीले अब यति कुरा भइसके पछाडि अहिले जसरी यो संसदमा चाहिँ दुई धार देखिरहेको छ यो संसदवादी दलहरू अहिलेका मुख्य दलहरूमा यो संसद पुनर्स्थापना र आगामी फ्रेस म्यान्डेटको लागि निर्वाचन भनेर भनिरहेको छ नि तपाईँको म्यान्डेट के हो फ्रेस म्यान्डेटको लागि निर्वाचनमा जाने हो अथवा यो संसद यो होइन मेरो के स्पष्ट धारणा के छ भने यो संसद बिउत्यो भने यो शैतान भएर बिउतन्छ भन्ने गरेको छु मैले यो शैतान भूत हुन्छ र यसले यो देश आफ्नै आमालाई खान्छ भूत भइसकेपछि भनेको नेपाललाई नै खान्छ यसले यो त्यस्तो संसद बिउतनेवाला छ र यसको लागि अब धेरै कुराहरूले रोल खेल्न सक्छ र अब के गर्ने त त्यसो भए अब केपी ओलीलाई नि सरकार बनाएर एकदमै प्रधानमन्त्री भइरहन दिने त भन्ने कुरा पनि आउन सक्छ होइन हामीले चाहिँ के स्पष्ट धारणा बनाएको छौँ भने अब ठुला पार्टीहरूको नेतृत्वमा सरकार बनाउनु हुँदैन कसैले मलाई भन्ने गरेका छन् साना पार्टीको बनाएर अहिले नि त सरकारमा जान खोजेको त होइनस् भन्ने पनि गरेका छन् अब साना पार्टीको नेतृत्वमा सरकार बनाउनुपर्छ पहिलाको जस्तो यो न्यायाधीश ल्याएर सरकार बनाउने परिपाटी हामीले अहिले पनि गऱ्यौँ भने चाहिँ फेरि के हुन्छ भने भोलिका दिनमा अदालत सधैँ हस्तक्षेप गर्छ यस्ता कुराहरूमा अदालतको हस्तक्षेप बढ्दै जान्छ किनभने म पनि फेरि एकचोटि अध्यक्ष हुन पाउने रहेछु भन्ने सम्भावना देखिन्छ प्रधान न्यायाधीशहरूलाई जसरी पहिला खिलराजलाई देखियो अब पनि चोलेन्द्र शमशेरले त्यसरी मौका पाए भने यो देखिन्छ देखिँदैछ त्यही भएर मैले हो यो खेल हुँदैछ यही खेल हुँदैछ र हामीले चाहिँ के भनेको भने यो अब नगर्ने
हामीले साना पार्टीको देशभक्त एउटा पार्टीको नेतृत्वमा एउटा सरकार बनाउने र त्यसमा ठुला पार्टीहरू जाने संलग्न हुने सब जस्तो नारायण बिच्छुक चाहिँ एउटा देशभक्त मानिस हुनुहुन्छ उहाँकै नेतृत्वमा उहाँकै पार्टी सानो छ किनभने सानो पार्टी भइसकेपछि चुनावमा धाँधली पनि हुँदैन किनभने उसको पहुँच प्रहरीमा ब्युरोक्राट्समा त्यो रूपमा गएको हुँदैन त्यो कारणले निर्वाचन पनि धाँधली रहित हुन्छ निष्पक्ष हुन्छ र सबै पार्टीहरूले विश्वास गर्ने आधार पनि बन्छ र त्यसरी अबको केपी ओलीलाई हटाउने केपी ओलीलाई हटाएर संसद विघटनलाई कायम राखेर केपी ओलीलाई चुनाव गर्न नदिने किनभने 2/3 बहुमत ल्याउँछु म भनेर गफ हाँकेर हिँडेका छन् त्यो 10-12 हजार मान्छे भेला पारेर त्यसो भनेर हाँकेका छन् भनेपछि त उनको त ब्यालेट बक्स चेन्ज गर्ने पुरा डिजाइनिङ भइरहेको छ त्यसकारण यो डिजाइनिङमा देश फस्नु हुँदैन कुनै पनि गलत मान्छेहरूले जित्नु हुँदैन भोलि तिनै भ्रष्ट मान्छेहरूले जितेर आउनु हुँदैन त्यो अवस्था सिर्जना हुन नदिनको लागि साना पार्टीहरूको नेतृत्वमा सरकार बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ चाहना छ होइन हामी यस्तो हो अब हामीलाई मात्रै केन्द्रमा राख्ने हो भने हामीलाई 2 वर्ष पछाडि चुनाव भएको राम्रो हो हेर्नुहोस् हामीलाई केन्द्रमा किनभने हामीले सङ्गठन गरिसकेका छैनौँ गर्न बाँकी छ हामी केन्द्रमा तर मेरो चाहिँ भनाइ के छ भने राष्ट्रको लागि हामीले म भन्ने भावलाई हामीले हटाउनुपर्छ पहिला म केन्द्रमा राखेर मलाई केन्द्रमा राखेर भन्नु हुँदैन म नगर्ने अब हामी हाम्रो देश भन्ने पार्यौँ भने आफूलाई केन्द्रमा नराख्ने उद्देश्यले गरियो भने यो निर्वाचन गरेर एउटा निकासा दिइहाल्नु अति नै उत्तम हुन्छ र जति सक्दो छिटो यो राजनीतिक अस्थिरतामा देशलाई राख्नु हुँदैन यसले अझ द्वन्द्व र घृणा फैलिँदै जान्छ देशमा र यसले भोलि गृहयुद्धको स्थितिसम्म देशमा निम्त्याउन सक्छ यो राजनीतिक पार्टी भएको कारणले अलिकति त्यो स्थिति नजाला तथापि पनि यो घृणाको बीज रोप्नु हुँदैन देशमा भन्ने मेरो मान्यता छ हस् यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ नमस्कार नेपालभित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन् यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ आफ्ना खुसीका लागि आफ्ना स्वार्थका लागि राष्ट्र देशभित्रका बेमान बुवासाहरू हलचल कल्चरमा आबद्ध भइसकेका छन् त्यसै कारणले यो पौष 27 गते उहाँले पुर्याउनु भएको योगदान राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुतहरूले सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झन्डा अङ्कित चाहिँ झन्डामा पनि प्रश्न चिन्ह आउँछ यो देश क्रीडा स्थल बन्न सक्छ यदि तपाईँ हामीले समयमै विचार पुर्याएनौँ भने यदि हामीले यस्तै बुवासाहरूलाई कुशासनमा व्यस्त बुवासाहरूलाई यी व्यतिथि विकृतिमा चाहिँ अव्यस्त बुवासाहरूलाई नै हामीले अगाडि पार्यौँ भने हाम्रा ती विभूतिहरूले हाम्रा योद्धाहरूले हाम्रा चाहिँ इमान्दार पृथ्वीनारायण शाह जस्ता भक्ति थापा जस्ता मान्छेहरूको बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा के हुन्छ अवमूल्य हुन्छ उहाँ हाम्रो राष्ट्रिय पिता हो एकताको प्रतीक हो राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौँ भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ त्यसकारणले म यो पौष धेरै बोल्न चाहन्न पौष 27 गते 10:30 बजे रत्न पार्कमा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू तराई मधेस पहाड हिमालका दाजुभाइ दिदी बहिनीहरू देशभित्र भएका दाजुभाइ दिदी बहिनीहरू विदेशमा भएका दाजुभाइ दिदी बहिनीहरू तपाईहरु जहाँ हुनुहुन्छ त्यहाँ यस्ता सपुतको सम्मानको लागि राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि राष्ट्रियता जोगाउनको लागि हाम्रो मौलिकताको संरक्षण गर्नको लागि एक भएर उहाँको सम्मान दिउँ र अनि मात्र नेपाल आमाले हामीलाई सम्मान दिनुहुन्छ यदि तपाईँ हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हाम्रो अस्तित्व अन्त्य हुनेछ चन्द्र सूर्य झन्डा अङ्कित हाम्रो झन्डा फरफराउने छैन त्यसैले म फेरि पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 27 गते आफ्नो क्षेत्रबाट पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवसको रूपमा मनाउनको लागि हार्दिक अपील गर्दछु धन्यवाद नमस्कार
क्रियाबाट बाहिर राखेर जबरजस्ती निर्माण गरिएको यो संविधानमा थुप्रै त्रुटिहरू छन् भन्ने कुरा हामी पहिलेदेखि निवेदन गर्दै आएका छौँ। संविधानमा धेरै त्रुटि थिए। एकजना मधेसी कार्यकर्ता भएर हेर्दा संविधानमा एक प्रकारको त्रुटि थियो, नेपाली नागरिक भएर हेर्दा संविधानमा अझ त्रुटिहरू देखिन्थ्यो। तर यो संविधान उत्कृष्ट छन्, धेरै राम्रा छन् भन्नेहरूले झुटैका ख्याति गरिरहेका थिए। यथार्थ के रहेछ भने यो संविधानमा हुँदै नभएका कुराहरू, यो संविधानको त्यो हुँदै नभएका धाराहरू उल्लेख गरेर यो संविधानले नै, प्रतिनिधि सभाले नै निर्वाचित गराएका एकजना राष्ट्रपतिजीले आफ्ना प्रधानमन्त्रीको सल्लाहमा संसद विघटन गरिदिए। आश्चर्य त के लाग्यो भने यसका सबै दोषी रहेछन्। खास गरेर प्रचण्डजीहरू पनि दोषी हुनुहुँदो रहेछ, नेपाल कम्युनिस्ट पार्टी नै दोषी थियो, नेपाली काङ्ग्रेस पनि दोषी थियो र ओलीजीले त त्यो दोषको ठिकै लिनुभयो। नेपाली काङ्ग्रेस कहाँ दोषी थियो भने पछिल्लो 3 वर्षदेखि कानमा तेल हालेर प्रमुख प्रतिपक्षी दल, प्रतिपक्षी पार्टी हामी पनि छौँ, तर प्रमुख प्रतिपक्षी पार्टी कानमा तेल हालेर सुतिरहेको थियो र उसले कुनै कुकृत्य देखेन। कुनै कुकृत्यको बारेमा, ओलीजीको कुकृत्यको बारेमा टर्कारो रूपमा सडकमा आएर उसले विरोध गरेको अथवा संसदमै कुनै तार्किक विरोध गरेको नेपाली जनताले हेक्का पाउन सकेन। नेपाल कम्युनिस्ट पार्टी त कहाँसम्म दोषी थियो भने पछिल्लो 3-4 महिनादेखि सबैलाई थाहा थियो यो सनकी प्रधानमन्त्री, यो बौलाहा प्रधानमन्त्री, यसले कहिले पनि आफ्नो पद जोगाउनको लागि उनी नैतिकहीन काम गर्न सक्छन् र उनीले गर्दै आएको अभ्यास अर्थात् उनको सिफारिसमा राष्ट्रपतिजीले चाल्दै आएको कदम फेरि सदर गर्लान् भनेर सबैलाई थाहा हुँदै पनि ओलीजीको विरुद्धमा प्रचण्डजीसँग 90 जना सांसद, 87 जना सांसद, आज अविश्वास प्रस्ताव, भोलि यो समितिमा के भन्छ प्रश्न सोधिने, भोलि त्यो समितिबाट कारबाही गरिने भन्ने जस्ता कुराहरू हल्ला फिजाइराख्नुभयो, तर आँट गर्नु भएन। हिजो मात्र उनको एउटा समितिले, नेपाल कम्युनिस्ट पार्टीको एउटा समितिले सिफारिससम्म गरेको छ कारबाहीको। त्यो फेरि अब कहाँ कति बाधित र विवादित होला त्यो आफ्नै ठाउँमा छ। नौटङ्की कहाँसम्म भएको रहेछ भने ओलीजीले संसद विघटन 11 बजे गर्नुभयो, 10:50 सम्मान्य सभामुख समक्ष एउटा अर्कै निवेदन गएको रहेछ, यो प्रचण्डलाई प्रधानमन्त्री बनाऊ, यसलाई अविश्वासको प्रस्ताव लगायो भनेर। अब त्यो नौटङ्की हो कि सही हो त्यो त सीसीटीभी क्यामेरा देखेर अथवा सिंहदरबारका क्यामेराहरू देखेर थाहा पाउने कुरा हो। यस्ता कुनै एउटा पार्टीको अन्तर्द्वन्द्वका खातिर नेपाली जनताले शहादत दिएर परिवर्तन गरी ल्याएको एउटा यो व्यवस्थालाई धरापमा पार्ने नियोजित षड्यन्त्र चालिँदैछ। जनता समाजवादी पार्टी यो असंवैधानिक हो, यो पश्चगमनकारी हो, यो तपाईँलाई देशलाई ठुलै दुर्घटना निम्त्याउने एउटा बौलाहापन हो, कुनै सनकीको सनक हो भनेर हामीले भनिसकेका छौँ। तसर्थ यो संसद विघटनको कुरा असत्य हो, कसैको सनकले संसद विघटन हुन सक्दैन। रह्यो वैशाख 17 गते निर्वाचन, 27 गते निर्वाचन, त्यो निर्वाचनको लागि जनता समाजवादी पार्टी सदैव तयार छ, कुनै निर्वाचनबाट हात बटाएर त भागेर होइन। तर त्यो निर्वाचन हुँदैन आफ्नै पार्टीको महाधिवेशन गर्न नसक्नेहरूले भोलि सिङ्गो देशमा प्रतिनिधि सभाको चुनाव गराउँछु भनेर ढिपी खस्नु हुँदैन। अबको कदम भनेको सम्माननीय सभामुख समक्ष छ। श्रीलङ्कामा पनि यस्तै कदम आएको थियो, श्रीलङ्कामा यसरी नै संसद विघटन गरिएको थियो, तर सम्मानित संसदले आफ्नो अधिकार प्रयोग गरेर सभामुखले संसद बसाएपछि संसद जीवित रह्यो। त्यहाँको सम्मानित सर्वोच्च अदालतले पनि पछि त्यसलाई के भन्छ सदर गरिदियो। त्यसरी नै हाम्रो निवेदन त के छ भने सम्माननीय सभामुखज्यूले आफ्नो अधिकार प्रयोग गरेर, सार्वभौम सत्ता सम्पन्न संसदको अधिकार प्रयोग गरेर, नेपालकै संविधानको धारा 103 को 2-3 यी धाराहरू प्रयोग गरेर अविलम्ब संसद बोलाउनु पर्दछ, विशेष संसद बनाउनु पर्दछ र त्यो विशेष संसदको जानकारी मात्र गराउने हो राष्ट्रपतिजीलाई, उनीसँग अनुमति लिनु पर्दैन, जानकारी मात्र गराउने हो। र संसदले गरेका ती निर्णयहरू, संसद सार्वभौम सत्ता सम्पन्न संसदले अगर आफ्नो विघटनको घोषणा गर्छ भने हो तत्क्षण विघटित हुने हो, आफू जीवितै रहेको घोषणा गर्छ भने ऊ जीवितै रहने हो, आफू त्यो संसदले आफू प्रधानमन्त्री फेरेको घोषणा गर्छ भने प्रधानमन्त्री फेरिने हो, उसले संविधान संशोधनको घोषणा गर्छ भने विधिवत तरिकाले संविधान पनि संशोधन हुने हो। तसर्थ संसद गठित छँदैछ, संसद छँदैछ भन्ने भान दिनको लागि पनि सम्माननीय सभामुखज्यूले संसदको बैठक अविलम्ब बोलाउनु पर्दछ। यी र यस्ता सब नौटङ्कीहरू बन्द गर्नुपर्दछ। नेपालको इतिहासले हिजोको त्यो पुस 5 गतेको दिनलाई सदैव कालो दिनको रूपमा सम्झिरहनेछ। कुरालाई चाहिँ डाक्टरको कुरालाई चाहिँ म एकदम समर्थन गर्न चाहन्छु। गएको निर्वाचनमा हामी स्थिरता पनि दिन्छौँ तर समृद्धि पनि दिन्छौँ भन्ने नेपाल कम्युनिस्ट पार्टीले जनतालाई वर्ग ल्याएर 2/3 बहुमत
ल्याए। त्यो 2/3 बहुमत ल्याइसकेपछि त्यो 2/3 बहुमत नेपाली जनताले धेरै ठुलो आशा र विश्वासले त्यो 2/3 बहुमत दिएका थिए। एउटा त नेकपा चाहिँ अब स्थिरता दिन्छ। अब 5 वर्षसम्म नेपालमा सकभर एउटै प्रधानमन्त्री भएको, नभए पनि एउटै पार्टी भएको, एउटै पार्टीले गरेको शासन चल्छ र यो 2007 सालदेखि अहिलेसम्म नभएको कुरा चाहिँ स्थापित हुन्छ भनेर नेपाली जनताले समर्थन गरे। 7 सालदेखि आजको मितिसम्म कुनै पनि प्रधानमन्त्री लगातार 5 वर्षसम्म प्रधानमन्त्री हुन सकेका छैन। यो पटक दुईटा मुख्य कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आइसकेपछि 5 वर्षसम्म कमसे कम एउटा पार्टीले शासन चलाउँछ भन्ने आधारमा नेपाली जनताले विश्वास गरे। तर अहिले तपाईहरू परिणाम देखिराख्नु भएको छ। 2/3 नेपाली जनताले दिएको विश्वासमा गम्भीर किसिमको कुठाराघात भएको छ र पार्टीलाई संसदले नियन्त्रण गर्नुपर्ने वेस्ट मिनिस्टरियल जुन शासन पद्धतिको ढाँचा छ, त्यो ढाँचाको ठाउँमा कम्युनिस्ट मोडेलबाट शासन सञ्चालन गर्न खोज्दाखेरि समस्या आएको छ। कम्युनिस्ट शासन पद्धति भएको देशमा कम्युनिस्ट पार्टीले सरकारलाई नियन्त्रण गर्छ। कम्युनिस्ट पार्टीप्रति सदन उत्तरदायी हुन्छ। तर जुन देशमा प्रजातन्त्र हुन्छ, वेस्ट मिनिस्टरियल सिस्टम भएका देशमा संसदले सरकारलाई नियन्त्रण हुन्छ। यही द्वन्द्वमा नेपालको राजनीति गयो र अन्ततोगत्वा पार्टी र सरकारका बीचमा गम्भीर मतभेद भइसकेपछि अहिले मुलुक मध्यावधि निर्वाचनमा गएको छ। मध्यावधि निर्वाचनको नेपालका सन्दर्भमा धेरै आयामहरू छन्, धेरै परिणामहरू छन्। सबभन्दा ठुलो परिणाम त के हो भने यसले राजनैतिक अन्यल र अनिश्चिततामा मुलुकलाई धकेलिदिएको छ। 2/3 दिएर पनि 2/3 बहुमतका आधारमा पनि मुलुकमा स्थायित्व हुन सक्दैन भन्ने सन्देश दिएको छ र प्रधानमन्त्रीले घोषणा गरेको निर्वाचन समयमा हुन सक्ने हो कि होइन, निर्धारित मितिमा हुन सक्ने हो कि होइन, यसको वैधानिकताका बारेमा च्यालेन्ज गरिएका ठाउँबाट के प्रतिक्रिया आउने हो, के निर्णय आउने हो भन्ने बारेमा पनि अहिले मुलुकभित्र गम्भीर दुविधा उत्पन्न भएको। त्यति मात्रै होइन, मध्यावधि निर्वाचन पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, मुलुकको लागि गम्भीर किसिमले चाहिँ महँगो परेको छ। योभन्दा अगाडि सरकारको मात्रै 3 अरब रुपैयाँ निर्वाचनका सन्दर्भमा खर्च भएको थियो। आज 3 वर्षपछि मुलुकमा निर्वाचन भइसकेपछि, निर्वाचनको 3 वर्षपछि फेरि अरबौं रुपैयाँ सरकारकै कोषको खर्च हुँदैछ। उम्मेदवारहरूको त कति अरब कति करोड खर्च हुन्छ त्यसको ठेगाना छैन। त्यो सबै जनताको पैसा हो। जनताको पैसाको यो किसिमको दुरुपयोग वास्तवमा अहिलेको अवस्थामा नेकपाको आन्तरिक सङ्घर्षले गरेको छ। त्यसकारण नेपाली कङ्ग्रेसको बैठकले, पदाधिकारी बैठकले यो मध्यावधि निर्वाचनलाई अप्रजातान्त्रिक र असंवैधानिक भएको रूपमा लिएको छ र यसको निन्दा गरेको छ। तर मध्यावधि निर्वाचन भइसक्यो। हामी प्रतिपक्षका हैसियतले निर्वाचनबाट भाग्न सक्दैनौँ। भोलि हाम्रो केन्द्रीय समितिको बैठक बस्दैछ। हामी समग्र रूपमा भोलि केन्द्रीय समितिको बैठकबाट केही महत्त्वपूर्ण निर्णयहरू लिनेछौँ। अब होइन, यो कदमलाई हामीले असंवैधानिक भनेका छौँ। अदालतमा कानुनविदहरू जाँदैछन्, तर अदालतले यो कानुनी छ भनेपछि यो निर्वाचनमा नेपाली कङ्ग्रेसले जानुको कुनै विकल्प छैन। हामी प्रतिपक्ष पार्टी हौँ, त्यसै पनि चाँडो निर्वाचन गराउने कुरा या निर्वाचनमा जाने कुरा नेपाली कङ्ग्रेसका लागि स्वाभाविक हो। तर अहिले म चाहिँ यो व्यक्तिगत विचारको रूपमा म आफ्ना कुराहरू राख्दैछु। होइन, भोलि 1 बजे हाम्रो केन्द्रीय समितिको बैठक बस्दैछ र हाम्रो केन्द्रीय समितिको बैठकले यी समग्र कुराहरूका बारेमा एउटा दृष्टिकोण बनाउँछ।